तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। श्रद्धालु उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू, आज मिति 2077 साल जेठ 28 गते बुधबार बिहानको 9 बजे हामी फेसबुक लाइभमा सदा झैं धर्म देशना लिएर, धर्म साकच्छा लिएर, धर्म कक्षा लिएर हामी उपस्थित भइसकेका छौं। त्यसैले फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, देशबाट विदेशबाट फेसबुक लाइभलाई हेरिरहनुहुने र फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार साना गाउँ थसी सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई न्यानो स्वागत गर्न चाहन्छु। र आज पनि हामीले एउटा जातक प्रस्तुत गर्ने जमर्को गरेका छौं है। हुन त करिब करिब एक हप्ता जति नै भइसक्यो होला। विशेषतः यो अष्टलोक धर्ममा टेकेर हामीले चाहिँ विभिन्न अष्टलोक धर्म सम्बन्धी विभिन्न चाहिँ घटनाहरू, जातकहरू प्रस्तुत गर्दै आइरहेका छौं। र त्यो सन्दर्भमा भगवान बुद्ध जस्तो सर्वोच्च व्यक्तिले पनि अष्टलोक धर्मको सामना गरेर जानु परेको विषयलाई पनि हामीले प्रस्तुत गरिसकेका छौं। र विशेषतः भगवान बुद्धको जीवनमा अष्टलोक धर्म सामना गर्नु पर्दाखेरि जुन चाहिँ भोगाई उहाँले भोग्नुभयो त्यो विषयमा, जस्तै तपाईहरुको देवदत्त, चिञ्चमानविका, सुन्दरी परिव्राजिका आदि इत्यादिको चाहिँ हामीले घटनाहरू प्रस्तुत गरे र जातकहरू पनि प्रस्तुत गर्दै गर्दै हिजोसम्म हामीले चाहिँ चूल पद्म जातक, जुन जातकमा चाहिँ अतीत कालमा चिञ्चमानविका र देवदत्त दुईजना मिलेर भगवान बुद्ध बोधिसत्वको रूपमा जन्मिनु हुँदाखेरि जुन चाहिँ षड्यन्त्रहरू, जुन झाल झेलहरू, जुन हत्याको प्रयासहरू गर्नुभएको विषयमा हिजो चूल पद्म जातकमा हामीले प्रस्तुत पनि गरिसकेका छौं हैन। र त्यस्तै जातकहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा जातक लिएर आएको छु। तक्कार्य जातक भन्ने एउटा जातक छ, जुन जातक चाहिँ धेरै कथाहरू त्यो जातक भित्र समावेश गरिएको पाइन्छ। त्यसमध्येमा पनि एउटा घटनालाई मात्रै यहाँ प्रस्तुत गर्नु पर्ला कि धेरै घटनाहरू त्यो जातकमा चाहिँ समावेश भइरहेको हुनाले छोटो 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 आदि इत्यादि हैन घटनाहरू त्यसमा चाहिँ समावेश पाइन्छ। तर यहाँनिर चाहिँ एउटा चाहिँ जातक, त्यो जातक भित्रको पनि एउटा चाहिँ सानो एउटा कथावस्तु, जुन कथावस्तुले हामीलाई चाहिँ केही कुराहरू सिकाइरहेको छ, हामीलाई चाहिँ सन्देश दिइरहेको छ। यो त अब अन्तिम समयसम्म तपाईहरुले सुन्नुभयो भने यो जातकले हामीलाई के सन्देश दिन लागिरहेको भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ अब बुझ्न सकिन्छ हैन। तर भूमिकाको रूपमा अलिकति केही भन्नु पर्दाखेरि भगवान बुद्धले हाम्रो जीवनलाई सुधार गर्नको लागि, शुद्ध गर्नको लागि काय वाक चित्तलाई हामीले संयम गर्नुपर्छ, काय वाक चित्तलाई शुद्ध गर्नुपर्छ। र काय वाक चित्तलाई शुद्ध गर्ने जुन विधि छ त्यो विधिलाई बुझाउनको निमित्त भगवान बुद्धले शरीरबाट हुने यो अकुशललाई त्याग्नु पर्छ, मनबाट हुने यो अकुशललाई त्याग्नु पर्छ। त्यस्तै गरी वचनबाट हुने यो अकुशललाई हामीले त्याग्न सकियो भने चाहिँ हाम्रो यो शरीर वचन मन चाहिँ के भएर आउँछ, शुद्ध भएर आउँछ भनेर चाहिँ भगवान बुद्धले 10 अकुशला कुशल भन्ने देशनामा हामीलाई चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ।
हैन। त्यो चाहिँ दश कुशल अकुशल भन्ने चाहिँ देशना मैले पहिला देशना गरिसकेको छु है। तपाईहरुले चाहिँ सुन्नु इच्छा छ भने तपाईहरुले चाहिँ भिक्षु विमलो युट्युब च्यानलमा गएर यो 10 वटा कुशल अकुशल भन्ने विषयमा तपाईहरुले चाहिँ अब त्यहाँबाट सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर यहाँ चाहिँ मैले तपाईहरुलाई जोड्न खोजेको के हो त भन्दाखेरि कि हाम्रो काय वाक चित्त भनेर चाहिँ 3 वटा द्वारले हाम्रो जीवनबाट कर्म हुने हो हैन। त्यो काय वाक चित्त भन्ने एउटा 3 वटा द्वारले हाम्रो जीवनमा कुशल पनि भइरहेको हुन सक्छ, अकुशल पनि भइरहेको हुन सक्छ। आखिरमा कुशल र अकुशल कर्म गर्ने भनेको यही 3 वटा द्वारले हो हैन, एउटा 3 वटा अंगले हो। काय वाक चित्त, काय भनेको शरीर, वाक भनेको वचन र चित्त भनेको मन। यो 3 वटा विषयले नै हाम्रो जीवनको कर्म चाहिँ कुशल कि अकुशल भन्ने निर्धारण गरिरहेको हुन्छ हैन। त्यसैले काय वाक चित्त द्वारा कुशल कर्म गर्नुभयो भने तपाईलाई कुशल फल नै आउँछ, अकुशल कर्म गर्नुभयो भने अकुशल फल नै आउँछ। यो त यो विधिको विधान, यो त चाहिँ तपाईको चाहिँ प्रकृतिको नियम। यो कर्मबाट अलग भएर कसैले पनि जीवन यापन गर्न सक्दैन र यो कर्मको जुन नियम छ यो त सबैलाई समान रूपमा लागू हुन्छ। जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल फल्छ। तपाईले चाहिँ कुशल रूपी बिउ रोप्नु भयो भने तपाईले कुशल रूपी फल नै तपाईलाई फलाउने हो। अकुशल रूपी बिउ रोप्नु भयो भने तपाईले अकुशल रूपी फल नै तपाईलाई पाउने हो हैन। त्यसमा कुनै दुई मत छैन। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि कुशल रूपी फलले हामीलाई सुख दिन्छ भने अकुशल रूपी फलले हामीलाई दुःख दिन्छ हैन। कुशल रूपी फलले हामीलाई माथि पुर्याउँछ भने अकुशल रूपी फलले हामीलाई तल झारिदिन्छ। अब तल झर्नु भनेको चाहिँ दुर्गति हो भने माथि चढ्नु भनेको सुगति हो। सुगति भनेको चाहिँ राम्रो गति, दुर्गति भनेको नराम्रो गति। अब राम्रो गतिमा पुगिसकेपछि तपाईले आफ्नो जीवनलाई राम्रो पाउनुहुन्छ, यानी कि तपाईले त्यहाँ पुगेपछि शरीर वचन मनबाट तपाईले चाहिँ सुख भोग्न सक्नुहुन्छ र दुर्गतिमा गयो भने चाहिँ शरीर वचन मनबाट पनि दुःख पाउने हो। भनेपछि कुशल कर्म र अकुशल कर्म भनेको यो कर्म र कर्म फलको हिसाबबाट भन्ने हो भने जति तपाईले यो शरीर वचन मनबाट कुशल कर्म गर्नुहुन्छ त्यो नै तपाईको जीवनको सुख रूपी बिउ हो। शरीर वचन मनबाट गर्नु भएको अकुशल रूपी कर्म नै त्यो दुःख रूपी बिउ हो। त्यसैले एक दिन न एक दिन तपाईको कुशल रूपी त्यो बिउ राखेको कारणले फल पनि कुशल फल्छ र त्यसले सुख दिन्छ। अकुशल रूपी बिउ रोप्नु भयो भने त्यो दुःख रूपी बिउ हुन्छ र त्यसले तपाईलाई दुःख नै दिन्छ। त्यो चाहिँ तपाईको यो कर्म र कर्म फलको सिद्धान्त हो। यो सबैलाई समान रूपमा लागू हुन्छ। त्यसैले हामीले चाहेको के? अब हामीले चाहेको त सुख हो। सुख हो भने चाहिँ तपाईले चाहिँ दुःख रूपी बिउ रोपेर अब सुख रूपी फल पाउने आशा तपाईले नगर्दा हुन्छ। जस्तै तपाईले स्याउको बिउ रोपेर तपाईले सुन्तला फलाउन सक्नुहुन्न, सुन्तला बिउ रोपेर तपाईले स्याउ फलाउन सक्नुहुन्न। जस्तो बिउ त्यस्तै फल। यादिसं गोपते उइजं तादिसं हरते फलं भने जस्तो जस्तो बिउ त्यस्तै फल फल्ने हो रे। त्यसरी नै कर्म नै हाम्रो चाहिँ बिउ र फल, कर्म नै हाम्रो सुख र दुःखको बिउ हो। यति कुरा तपाईले बुझ्नु पर्यो। त्यो त हामी सबैलाई थाहा छ। अब हामीलाई थाहा नभएको कुरा के हो त भन्दाखेरि हामीलाई सुख चाहने मान्छेले चाहिँ कुशल कर्म गर्नु पर्छ, अकुशल कर्म गर्नु हुन्न भन्ने थाहा छ।
तर कस्तो कार्यलाई कुशल कर्म र कस्तो कार्यलाई अकुशल कर्म भनिन्छ त्यो थाहा नहुन सक्छ, त्यो होस नहुन सक्छ हैन। अब कुशल कर्म भनेको र अकुशल कर्म भनेकोमा भिन्नता के छ त भन्दाखेरि जुन कार्य गर्दाखेरि चाहे त्यो शरीरबाट होस्, वचनबाट होस्, मनबाट होस्, जुन कार्य गर्दाखेरि आफू र अरूको हित हुन्छ, उद्धार हुन्छ, उपकार हुन्छ भने त्यस्तो कार्यलाई के भनिन्छ? कुशल कर्म भनेर भनिन्छ। जुन कर्म गर्दाखेरि चाहे त्यो शरीरबाट होस्, वचनबाट होस्, मनबाट होस्, जुन कर्म हुँदाखेरि त्यो आफ्नो लागि र परको लागि पनि, अरूको लागि पनि त्यो अहित हुन्छ, त्यो हानिकारक हुन्छ, त्यो नोक्सान हुन्छ, त्यसलाई नै चाहिँ अकुशल कर्म भनेर भनिन्छ। चाहे त्यो तपाईको वचनबाट गर्नुस्, चाहे तपाईको त्यो मनबाट गरोस्, चाहे तपाईको त्यो शरीरबाट गरोस्। त्यसरी अकुशल कर्मको कारणले गर्दाखेरि दुःख रूपी बिउ रोपिएको हुन्छ हैन। त्यसैले हामी सुखकामी, सुख चाहने मान्छेले यो शरीर वचन मनबाट कुनै पनि कार्य गर्दाखेरि, शरीरबाट कुनै पनि कार्य गर्दाखेरि त्यो कार्य आफ्नो लागि पनि हित होस् र अरूको लागि पनि हित होस्। वचन प्रयोग गर्दाखेरि तपाईले त्यो वचनबाट आफूलाई पनि हित होस् र अरूलाई पनि हित होस्। मनले तपाईले त्यस्तो चिन्तना गर्दाखेरि, कल्पना गर्दाखेरि, सोच विचार हैन उत्पन्न गराउँदाखेरि त्यो सोच, त्यो विचारले आफ्नो पनि हित हुनुपर्छ र अरूको पनि हित हुनुपर्छ। त्यसो भयो भने चाहिँ तपाईको चाहिँ तीनवटै द्वारबाट कुशल कर्महरू चाहिँ वृद्धि भइरहेको भयो। त्यसको मतलब भनेकै तपाईले सुख रूपी फल फलाउनको निमित्त बिउ रोपिरहनु भएको भयो। बस यति बुझ्ने हो। मैले तपाईलाई सरसर्ती यो भनिदिइहालेको हैन। अब कोही पनि मान्छे यहाँ चाहिँ दुखी हुन चाहदैन, सबैलाई सुख नै चाहन्छ र मान्छेहरू अज्ञानताको कारणले, यो कुरा नबुझेको कारणले गर्दाखेरि सुख चाहियो, सुख चाहियो भन्दा भन्दै उसले रोपिरहेको बिउ चाहिँ दुःखको भइरहेको हुन्छ कि। अनि फल आउँदाखेरि अनि छाती पिट्दै मैले चाहिँ सुख रोपेको तर फल चाहिँ दुःख आयो भनेर आफ्नो कार्यमा आफ्नो बिउलाई चाहिँ उसले टिक्कार्न थाल्छ कि अज्ञानताको कारणले। त्यसैले भगवान बुद्धको यो शिक्षाहरूलाई जति हामी सुन्दै जान्छौं, जति हामी बुझ्दै जान्छौं, त्यति त्यति हामीले चाहिँ मैले रोपिरहेको बिउ सुखको हो कि दुःखको हो भनेर तपाईँ आफैले प्रष्टसँग छुट्याउन सक्ने हुन्छ। तपाईँ अहिले त मान्छेहरूलाई थाहै छैन मैले दुःखको बिउ रोपिरहेको छु कि सुखको बिउ रोपिरहेको छु, पत्तै छैन के। तर चाहना चाहिँ उसको सुख नै प्राप्त गर्ने चाहना भइरहेको हुन्छ र उसलाई कहिलेकाहीँ त लागि पनि रहेको छ कि मैले सुखकै बिउ रोपिरहेको त हो नि भन्ने जस्तो पनि लागिरहेको हुन्छ। त्यसैले तपाईहरुले चाहिँ देखिरहेको होला नि धर्मको नाममा कस्ता कस्ता दुःखहरू चाहिँ हैन दुःखको बिउ रोपिरहेको हुन्छ, तै पनि ठानिरहेको हुन्छ कि मैले सुखको बिउ रोपिरहेको छु। जस्तै धर्मको नाममा अर्काको चाहिँ ज्यानै लिएर धर्म गरिरहेका हुन्छन् हैन। अब हिजोको हामीले चाहिँ चुलो पदुमा जातकमा चाहिँ बलि दिने चाहिँ आयो, भाकल गर्ने चाहिँ आयो नि, हेर्दाखेरि चाहिँ अब मान्छेहरूले के बुझिरहेको हुन्छ त भन्दाखेरि फलाना देवतालाई मैले यस्तो भाकल गरे, मैले यति बलि दिन सकियो भने मलाई सुख नै हुन्छ, धर्म नै हुन्छ भन्ने त्यो एउटा मिथ्या दृष्टि कहाँसम्मको गढेको हुन्छ त भन्दाखेरि आफैले त्यस्तो चाहिँ परहित उपकार नहुने हानि हुने त्यस्तो कार्य गर्दा पनि उसले के सोचिरहेको हुन्छ कि मैले सुखको बिउ रोपिरहेको हुन्छ। सबभन्दा डरलाग्दो यो, सबभन्दा डरलाग्दो यो। अहिले समाजमा त्यस्तो भइरहेको छ नि हैन। गर्न चाहिँ अकुशल गरिरहेको हुन्छ तर उसले चाहिँ ठानिरहेको हुन्छ मैले कुशल गरिरहेको छु।
अब कसैलाई मारेर धर्म हुन्छ भने अब कसैलाई बचाउँदाखेरि चाहिँ के हुन्छ त? अब फेरि मारेर धर्म हुने भए बचाएपछि के हुने होला? फेरि बचाएपछि पाप हुने हो र होइन? प्रश्न त यहाँ छ नि। त्यसरी मान्छेहरू चाहिँ सुखकामी हुँदा हुँदै पनि दुःख प्राप्त गर्न बाध्य भइरहेको यो चाहिँ अज्ञानताको कारणले, अशिक्षाको कारणले। त्यसैले भगवान बुद्धले चाहिँ विद्या, शिक्षालाई जोड दिनुहुन्छ कि तपाईले जस्तो सुकै यहाँ चाहिँ उन्नति गरोस्, प्रगति गरोस्, तर जबसम्म तपाईको शिक्षा तपाईमा हुँदैन, शिक्षा हामीले फैलाउन सक्दैन, तबसम्म धन भए पनि त्यो नाश हुन सक्छ, जन भए पनि त्यो नाश हुन सक्छ, मन भए पनि त्यो नाश हुन सक्छ, तन भए पनि त्यो नाश हुन सक्छ। शिक्षा भएन भने तपाईसँग भएको चिजको कुनै भ्यालु नै हुँदैन। तर केही त्यस्तो नभए तापनि तपाईसँग शिक्षा छ भने सबै चिज तपाईले प्राप्त गरिलिन सक्छ। त्यसमा चाहिँ धेरै समय लाग्दैन। शिक्षा भएन भने तपाईसँग भएको सारा धन सम्पत्ति पनि त्यो विनाश हुनलाई धेरै समय लाग्दैन। त्यस्तो हो। त्यसैले मान्छे हामी भइसकेपछि हामीले चाहिँ यो शरीर वचन मनबाट कुशल कर्मलाई वृद्धि गर्नु आवश्यक छ। र त्यो कुशल कर्महरू मध्येमा आजको यो तक्कारीय जातकमा चाहिँ हामीले चाहिँ यो जुन वचन छ त्यसलाई संयम बनाउन सक्नुपर्छ भन्ने एउटा सन्देश पनि यहाँबाट पाइन्छ कि हामी मान्छेहरूले शरीर वचन मनबाट जुन चाहिँ अकुशलहरू भइरहेको हुन्छ त्यसलाई त्याग्नु पर्दाखेरि सबभन्दा बढी अकुशल चाहिँ कुन अंगले, कुन द्वारले भइरहेको हुन्छ त भन्दाखेरि यो बोली, यो वचनले सबभन्दा बढी अकुशलहरू भइरहेको हुन्छ। यानी कि दुःखको बिउ सबभन्दा बढी रोप्ने अंग द्वार भनेकै मुख हो, यो वचन हो, यो बोली हो। त्यति चाहिँ अकुशल कर्म त यो शरीरले गर्न सक्दैन, यो मनले गर्न सक्दैन, त्यो वचनले गरिरहेको हुन्छ। त्यसैले 10 अकुशल कर्महरू मध्येमा यो वचनको माध्यमबाट 4वटा अकुशल कर्महरू भइरहेको हुन्छ हाम्रो जीवनमा। शरीरबाट 3वटा, मनबाट 3वटा मात्रै हो, तर वचनबाट चाहिँ 4वटा अकुशल कर्महरू गरिरहेको हुन्छ। त्यसैले यो वचनलाई मात्र हामीले संयम गर्न सके तापनि धेरै अकुशलबाट चाहिँ अब बचिने रहेछ, दुःखको बिउलाई नाश गरिरहेको हुने रहेछ भनेर तपाईहरुले बुझ्नु पर्यो। अब यहाँनिर चाहिँ हाम्रो समाजमा चाहिँ बोल्नेको चाहिँ पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन भन्ने एउटा उखान चाहिँ छ। त्यसको मतलब धेरै बोलेपछि पिठोलाई पनि बिकाउन सक्ने क्षमता हुन्छ भन्ने एउटा चाहिँ उखान नभएको चाहिँ होइन। तर भगवान बुद्धको शासनमा चाहिँ के भनिएको छ त भन्दाखेरि अनावश्यक रूपमा बढी बोल्नु भनेको आफैले आफैलाई हानि पुर्याउनु जस्तै हुन्छ रे। त्यसैले आवश्यक मात्रामा मात्रै हामीले चाहिँ यो वचनलाई प्रयोग गर्नुपर्छ हैन। अनावश्यक वचनहरू हजारौं बोल्नु भन्दा एउटा वचन यथार्थता हैन मूल्यवान अर्थवान एउटा मात्र शब्द बोल्नु पनि महान आनिशंसको बिउ रोपेको हुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौं। अनावश्यक आवश्यक भन्दा बढी बोल्ने, आवश्यक भन्दा चाहिँ बढी कुरा गर्ने आदि इत्यादि यो वचनबाट हुन्छ। त्यसरी आवश्यक भन्दा हजारौं लाखौं शब्दहरू चाहिँ बोल्न सक्नु भन्दा पनि चाहिने बेलामा एउटा शब्द बोल्न सक्नु चाहिँ त्यो चाहिँ त्यसको चाहिँ मान्यता, त्यसको चाहिँ मूल्य र मान्यता बढी हुँदो रहेछ। यो जातक तक्कारीय जातकमा पनि केही यो वचनको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ आउँछ। त्यसैले मैले यो एउटा चाहिँ तक्कारीय जातकमा चाहिँ अब वर्तमान र अतीत कथा, अतीतमा पनि फेरि अतीत कथा छ के यसमा चाहिँ धेरै कथाहरू समावेश भएको छ। तर मैले एउटा चाहिँ ब्राह्मणको एउटा कथा मात्रै यहाँ प्रस्तुत गर्छु। जति समय लिन्छ त्यो सकिसकेपछि अनि सकियो नि हैन।
अब मैले चाहिँ अब जातकलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई चाहिँ वचनलाई संयम गर्यो भने पनि चारवटा अकुशलबाट बच्न सकिन्छ। तपाईहरुलाई थाहै छ यो झुटो कुरा बोल्नु, अनि त्यसपछि अर्थहीन कुरा गर्नु, अनि त्यसपछि चाहिँ चुगली गर्नु, त्यसपछि चाहिँ यो कडा वचन बोल्नु, अरूलाई भच्याएर हैन बोल्ने कडा वचनहरू, यी सबै कुराहरू चाहिँ हाम्रो जीवनमा सामान्य रूपमा नै हामीले चाहिँ यो प्रयोग गरिरहेका हुन्छौं कि कहिलेकाहीँ झुटो कुरा पनि बोलिरहने। अब भगवान बुद्धले त भन्नुभएको ख्याल थलटाक गरेर पनि झुटो कुरा नबोल्नु भनेर चाहिँ राहुल कुमारलाई भगवान बुद्धले उपदेश दिनुभएको छ हैन। अब ख्याल त हो नि गरेको नि भनेर हामी चाहिँ ख्यालैमा पनि हामीले धेरै चाहिँ यो झुटा कुराहरू चाहिँ बोलिरहेको हुन्छ। त्यस्तो ख्यालमा पनि नबोल्नु भनेर भगवान बुद्धले भन्नुभएको छ। अब चुगली गर्नु त हुँदैन। चुगली गर्नु भनेको त दुवै मनुष्यता पैदा गरेर एक आपसमा झै झगडा सृजना गर्ने बिउ हो त्यो। त्यसैले चुगली त अब राम्रो हुँदै भएन। अनि अर्थहीन हैन चाहिँ सारहीन कुरा गरेर हामी चाहिँ समय बिताइरहेका हुन्छौं। अब फुर्सद छ, समय छ भन्दै हामी चाहिँ यो बोलीबाट चाहिँ अर्थहीन बेफाङको कुराहरू गरेर समय चाहिँ बिताइरहेका हुन्छौं। अहिले त लकडाउन पनि छ, समय छ के गर्ने दिनभरि भन्दै साथीहरूसँग चाहिँ बेफाङको कुराहरू गरेर बस्ने, अर्थहीन कुरा गरेर बस्ने, कुनै मूल्य नहुने कुराहरू गरेर बस्ने, त्यस्ता पनि चाहिँ अकुशल हुन्छ त्यस्तो कुराले पनि। त्यसैले बरु चाहिँ लातो जस्तो हैन आरे मौन भएर चुपो लागेर बस्नु जाति रे, बेकारको कुरा गरेर बेफाकको कुरा गरेर अर्थहीन सारहीन कुरा गरेर बस्नु चाहिँ हुन्न। त्यो चाहिँ राम्रो मानिदैन। त्यसपछि चाहिँ अब कडा वचन बोलेर चाहिँ अर्कालाई होच्याउने, अर्कालाई हेप्ने, अर्कालाई चाहिँ अब चाहिँ चोट पुग्ने गरी चाहिँ वचनहरू प्रयोग गर्ने, त्यस्ता कडा वचनहरू पनि अकुशलमा नै पर्छन्। यो सबै भनेको मतलब चाहिँ के हो त भन्दाखेरि बोलीलाई संयम गर्नुपर्छ। यो त मूल हो, चारवटा मात्र भयो। यो मुखबाट हुने चाहिँ यो चाहिँ ब्रान्चहरू हैन कति छ चाहिने भन्दा आवश्यक बोल्ने, चाहिने ठाउँमा नबोल्ने हैन, बोले पनि चाहिँ प्रष्ट नभइकन बोल्ने आदि इत्यादि पनि छन् के फेरि। तर यो वचनलाई हामीले चाहिँ संयम बनाउनु पर्छ। किन त भन्दाखेरि भगवान बुद्धले भन्नुभएको मुखबाट यो हाम्रो मुख हैन, मुखबाट छिर्ने र मुखबाट निस्किने दुईटा कुरालाई चाहिँ जीवनमा साह्रै मजाले होस गर्नुपर्छ, संयम गर्नुपर्छ, त्यसमा जागृत भइरहनु पर्छ। मुखबाट निस्किएको कुरा पनि अब निकाल्नु हुँदैन। हेर्नुस्, फेरि त्यो मुखबाट निस्कियो अब भनेर चाहिँ फेरि त्यसलाई चाहिँ अब भित्र पठाउनु भएन। निस्किएपछि निस्कियो। तपाईको जस्तै बोली तपाईको निस्कियो भने त निस्कियो। त्यो बोली निस्केको बोलीलाई फेरि म तानेर भित्र ल्याउँछु भनेर हुन्न। अरूले त सुनिसकेको हुन्छ, अर्को कानमा त गइसकेको हुन्छ। र भित्र गएको भनेको मतलब पनि तपाईले खाँदाखेरि पिउँदाखेरि त्यो खाएको पिएको चीजहरू चाहिँ सही, स्वास्थ्यलाई चाहिँ लाभप्रद त्यस्तो चीजहरू खानुपर्छ, पिउनुपर्छ। त्यो खाएको पिएको चाहिँ पेटमा गइसकेपछि अब तपाईले ओकल्ने हैन, गाह्रो हुन्छ नि तपाईलाई हैन। त्यसले चाहिँ पेटमा गइसकेपछि असर चाहिँ गर्छ। त्यसैले भगवान बुद्धको शिक्षामा हामी यो बुझ्न सक्छौं कि मुखबाट भित्र जाने र बाहिर आउने यो दुईटा कुरालाई चाहिँ मजाले होस राख्नुपर्छ, मजाले यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ है भनेर चाहिँ भन्नुभएको छ। त्यसैले चाहिँ यो वचनलाई संयम गर्ने र नगर्नेमा आकाश पातालको फरकतालाई बुझ्नको निमित्त पनि यो तक्कारीय जातक तपाईलाई चाहिँ उपयुक्त हुन्छ। र आफ्नो जुन चाहिँ आफूले खनेको खाल्टोमा नजानिकन आफै पनि पढ्न सक्छ, अरूलाई खाल्टो खनेकोमा आफै पनि पुर्न सक्छ भन्ने विषयमा चाहिँ यो जातकले पनि केही कुराहरू चाहिँ सिकाइरहेको हुन्छ। अब मैले तपाईहरुलाई चाहिँ अब धेरै कुराहरू चाहिँ नगरिकन
जातक चाहिँ प्रस्तुत गरे। धेरै लामो जातक छैन, यो छोटो जातक नै छ। जातकको नाम चाहिँ तक्कारीय जातक भनेर चाहिँ छुट्याइएको छ। जातक कसरी प्रस्तुत हुन्छ त भन्दाखेरि वाराणसी देशमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयको घटना हो यो। ब्रह्मदत्त राजाको एउटा पुरोहित, ब्राह्मण पुरोहित पनि छ। अब त्यति बेलाका राजाहरूले आफ्नो राज्य सञ्चालन गर्नको निमित्त ब्राह्मणहरूसँग सरसल्लाह गरेर धार्मिक पूर्वक राज्य सञ्चालन गर्ने हिसाबले त्यसरी राजपुरोहित भनेर नियुक्त गरिरहेको हुन्छ कि। अब त्यस्ता राजपुरोहित चाहिँ सम्यक राजपुरोहित भयो भने राष्ट्र नै सबै सम्यक भएर जान्छ, विकास भएर जान्छ, उन्नति भएर जान्छ, राष्ट्रका नागरिक र जनताहरूले सुख पाउँछ। किन त भन्दाखेरि राजाले सबै कुराहरू चाहिँ पुरोहित, जुन चाहिँ राजपुरोहित हैन, राजाको पुरोहितले चाहिँ धार्मिक रूपमा जुन निर्देशन गर्छ त्यो अनुसार चाहिँ राजाले चाहिँ कार्यान्वयन गर्ने भएको कारणले पुरोहितहरू चाहिँ एउटा चाहिँ असल पुरोहित भयो भने चाहिँ राजाले पनि असल नीति निर्देशन गर्न सक्छ। अब पुरोहित खराब भयो भने चाहिँ राजाले पनि त्यो पुरोहितकै कुरालाई चाहिँ सही मानेर खराब निर्णयहरू, खराब आदेशहरू पनि दिन सक्ने रहेछ। तर वास्तवमा चाहिँ धार्मिक रूपमा राज्य सञ्चालन गर्नको निमित्त राजाहरूले दश राज धर्मलाई आफ्नो जीवनमा धारणा गरी पालना गरी राज्य सञ्चालन गर्नको निमित्त त्यस्ता धार्मिक, त्यस्ता पुरोहित भयो, धार्मिक चाहिँ गुरुहरू भयो, त्यस्ताहरूलाई चाहिँ अब समेटेर राख्दाखेरि नै राम्रो हुन्छ। तर त्यस्ता व्यक्तिहरू चाहिँ के हुनु पर्यो? सम्यक व्यक्तिहरू हुनु पर्यो। अब ब्रह्मदत्त राजाको त्यो ब्राह्मण राजपुरोहित चाहिँ कस्तो खाले छ त भन्दाखेरि त्यो पिङ्गल जातको ब्राह्मण। त्यति बेला पिङ्गल जातको ब्राह्मण भनेको कस्तो ब्राह्मणहरूलाई भनिन्छ त भन्दाखेरि नेवारी भाषाबाट त फुयु बर्मु भन्छ हैन। त्यो फुयु बर्मु, फुयु भनेको चाहिँ कस्तो नेपालीबाट? खैरो पनि त होइन होला हैन, फुयु बर्मु क्या, फुयु बर्मु। त्यसलाई पाली भाषाबाट पिङ्गल ब्राह्मण भनेर भनिन्छ क्या है। अनि त्यति बेला चाहिँ त्यो पिङ्गल ब्राह्मण जातिलाई चाहिँ बाउको पत्तीबाट पनि आमाको पत्तीबाट पनि त्यो जातीय चाहिँ छ्यासमिस नभएका ब्राह्मणहरू के तिनीहरू। भनाइको मतलब बाउबाट पनि शुद्ध, आमाबाट पनि शुद्ध ब्राह्मणहरू भनेर त्यति बेला है, त्यति बेला। अहिलेको ब्राह्मणको र पछिको ब्राह्मणको कुरा होइन यहाँ। त्यहाँ चाहिँ हाम्रो जातक भनेको त अतीत कथा हो जातक भनेको हैन। हिजो एकजनाले सोधेको जातक भनेको के होला भन्थे भनेर सोध्नु भएको थियो, मेसेजमा चाहिँ कमेन्टमा लेख्नु भएको थियो। जातक भनेको चाहिँ अतीत समयमा घटेर गएको घटनाहरू, कथाहरूलाई नै पाली भाषाबाट जातक भनेर भनिन्छ कि हैन। अब यो जातकमा चाहिँ अब त्यो पिङ्गल भनेको चाहिँ पाली भाषाबाट चाहिँ अब नेवारी भाषाबाट फुयु बर्मु। त्यति बेलाको ब्राह्मणहरूलाई पिङ्गल ब्राह्मण भनेपछि शुद्ध ब्राह्मणहरू भनेर भनिन्छ। त्यस्ता शुद्ध ब्राह्मणहरूलाई चाहिँ अब ब्रह्मदत्त राजाले राजपुरोहितको रूपमा चाहिँ नियुक्त गरिराखेको। अब त्यसपछि त्यो राजपुरोहित, त्यो ब्राह्मण चाहिँ अलिकति बढी बोल्ने खाले। केटा मान्छे भए पनि यहाँ गल छैन, यो चाहिँ रुद्री घण्टी होइन यो। अब हाम्रो नेवारी भाषाबाट त गल भन्छ होइन। यो गल केटी मान्छेहरूसँग हुँदैन नि। यो गल नभएपछि यो यहाँबाट कुराहरू सुत्त सुत्त निस्किन्छ र के। यो गल भयो भने चाहिँ, यो रुद्र घन्टी भयो भने चाहिँ यहाँ कुरा अड्किन्छ र के। केटा मान्छेहरूसँग रुद्र घन्टी भएको कारणले कुरा चाहिँ अड्किन्छ। केटी मान्छेको चाहिँ रुद्र घन्टी नभएकोले कुरा चाहिँ फुट्किन्छ भन्ने चाहिँ भनाइ चाहिँ यो लोक भनाइ हो मात्रै हो होइन। त्यो भगवान बुद्धको भनाइ पनि होइन। तर यहाँ ब्राह्मण त अब पुरुष नै हो, तर पनि उसको रुद्र घन्टी त होला, तै पनि उसको मुखबाट चाहिँ कुराहरू चाहिँ फुट्ट
फुटफुट निस्किने, बढी कुराहरू बोल्ने। किन भन्दाखेरि त्यो पुरोहित अलिकति चाहिँ जानेको, सुनेको, होइन, सिकेको, बुझेको भयो कि। त्यही भएको कारणले गर्दाखेरि पनि अब आफू जतिको जान्ने मान्छे पनि छैन, आफू जति बुझ्ने मान्छे पनि छैन, होइन। त्यसैले चाहिँ मै हुँ भन्ने चाहिँ लाग्थ्यो त्यो ब्राह्मणलाई। अब किन त भन्दा किन पनि नलागोस् पनि किन, अब राज पुरोहित हो फेरि। अब राजालाई पनि त अब देश सञ्चालन गर्नको निमित्त आफ्नो चाहिँ सल्लाह दिन सक्ने ब्राह्मण भनेपछि त ब्राह्मणको त खुट्टाले भुइँमा छोएको छैन। अब त्यो चाहिँ पिङ्गल ब्राह्मण त्यो राजपुरोहितको त्यस्तो एउटा बढी बोल्ने बानी, घमण्ड गरेर बोल्ने बानी, जसलाई पनि होच्याएर बोल्ने बानी, कहिलेकाहीँ त झुठो फट्याङ्ग्रा काम पनि गर्नको लागि बोल्ने बानी, यो फजुल कुराहरू चाहिँ होइन, बगाउ फुस्लु कुराहरू होइन, यो दुईमुरी सुईमुरी कुराहरू गर्ने पनि बानी, कहिलेकाहीँ पर्यो भने त जालझेल गर्नको निमित्त चुगली गर्ने बानी, होइन। त्यस्तो एउटा चाहिँ वचनलाई चाहिँ संयम गर्न नसकिने त्यस्तो स्वभावको त्यो राजपुरोहित पिङ्गल ब्राह्मण रहेछ। त्यस्ता मान्छेहरू चाहिँ के हुन्छ त भन्दाखेरि आफ्ना परिवारहरूले सम्म रुचाउँदैन के तपाईलाई। धेरै बोल्न थाल्यो भने अब झुटो कुरा गर्ने, चुगली गर्ने, होइन, बेफाङको कुरा गर्ने, कडा वचन बोल्ने त्यस्ता मान्छेहरू चाहिँ अरूलाई त के अब आफ्नो परिवारलाई सम्म पनि अब नरुच्ने खाले मान्छे भएर आउँछ। तर त्यो राजपुरोहित चाहिँ अब अरूलाई सिकाउन सक्ने फेरि त्यस्तो चाहिँ छ। तर घटना के भइदियो भने त्यो ब्राह्मणको त्यस्तो एउटा चाहिँ अकुशल कर्म गर्ने वचनबाट त्यस्तो चाहिँ नचाहिने त्यो बोलीलाई संयम पार्न नसकिने त्यो ब्राह्मणको श्रीमती जो छ, त्यो ब्राह्मणको श्रीमतीले पनि आफ्नो श्रीमानलाई नरुचाइकन त्यो पिङ्गल ब्राह्मणको श्रीमतीले अर्कै पुरुषसँग चाहिँ लसपस बढाए। हेर्नुहोस् है, घटना घटेको चाहिँ यस्तो। राजपुरोहित ब्राह्मणको श्रीमती ब्राह्मणीले आफ्नो श्रीमान प्रति चाहिँ अब अलिकति सन्तोष नभएर, अब अलिकति चाहिँ मन नमिलेर, होइन, या जस्तो सुकै भनौँ, या अरू पुरुषहरूसँग आसक्त भएर भनोस्, त्यसले चाहिँ आफ्नो श्रीमान हुँदा हुँदा पनि अरू पुरुषसँग चाहिँ लसपस बढाए। बनाएको मतलब अरू पुरुषसँग चाहिँ लागेर हिँडे। तर यो राजपुरोहित पिङ्गल ब्राह्मणले बिस्तारै आफ्नो श्रीमतीको त्यस्तो चरित्र पनि थाहा पाए। अब एकजनाले भन्यो, दुईजनाले भन्यो, तीनजनाले भन्यो, गाई गुई कुराहरू हल्ला भयो। हुँदा हुँदा चाहिँ उसले एक दिन चाहिँ आफ्नो श्रीमतीलाई सम्म पनि सोध्नु पर्ने अवस्था आयो। ए ब्राह्मणी, के तिमीले दुराचार गरेर हिँडेको हो? फलना ब्राह्मणसँग तिम्रो चाहिँ लसपस छ भन्ने मैले सुने। यो कुरा चाहिँ सही हुँदैन है। यस्ता अनैतिक कामहरू चाहिँ गरेर नहिँड, दुराचारी भएर नहिँड, अरू पुरुषहरूसँग चाहिँ लसपस भएर नहिँड भनेर भन्दा पनि अब श्रीमती ब्राह्मणीले आफ्नो श्रीमानसँग चाहिँ असहमति जनाउँदै जहिले पनि च्याउ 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 झगडा हुन्थ्यो, होइन। तर समाधान भने कहिले पनि भएन। त्यो पिङ्गल ब्राह्मण राजपुरोहितले चाहिँ आफ्नो श्रीमतीलाई परपुरुषसँग चाहिँ लसपस नगर्नु, नहेर्नु भनेर जतिसुकै सम्झाउँदा पनि अब सम्झाउन सकेन। फेरि चाहिँ अब त्यो राजपुरोहित ब्राह्मण पनि बोलेर हिँड्नु पर्ने, वचनमा कुनै लगाम नै नभएको त्यो ब्राह्मणहरू भयो। अब हुँदा हुँदा समाधान गर्न सकेन त्यो घटनाको। उसँग कुनै त्यस्तो प्रमाण पनि छैन फेरि।
तर चाहिँ फलना ब्राह्मणसँग चाहिँ लसपस छ भन्ने कुरा चाहिँ राजपुरोहित ब्राह्मणले थाहा पाइसके, तर श्रीमती ब्राह्मणीले चाहिँ कहिले पनि स्वीकारेको भने होइन। अब त्यो राजपुरोहित त्यो पिङ्गल ब्राह्मणले चाहिँ के सोच्यो त भन्दाखेरि, जुन चाहिँ आफ्नो श्रीमती ब्राह्मण छ, त्यो ब्राह्मणी छ, त्यो आफ्नो श्रीमती ब्राह्मणीले पनि जो पुरुषसँग लसपस गरेको थियो, दुराचार गरेको थियो, त्यो पनि पिङ्गल जातिकै ब्राह्मण रहेछ। त्यसपछि यो राजपुरोहित ब्राह्मणले सोचेछ, अब यसरी भएन, अब उनीहरूलाई चाहिँ रङ्गे हात पक्रौं भने कुनै प्रमाण पनि रहेन मसँग। श्रीमतीलाई यस्तो चाहिँ सम्झाउँदाखेरि जहिले पनि झै झगडा मात्रै भयो। अब यसो पनि भएन, उसो पनि भएन। श्रीमतीले जुन पुरुषसँग चाहिँ लसपस बढाएको थियो त्यही ब्राह्मणलाई ठिक पार्नु पर्यो। अब त्यसलाई टहल लगाइदियो भने काम पुरै सकिन्छ। हुन त यो राजपुरोहित पनि त्यति राम्रो ब्राह्मण चाहिँ होइन, फेरि आफ्नो स्वार्थ पूरा गर्नको निमित्त जे पनि गर्न सक्ने लोभी पापी ब्राह्मण हो त्यो पनि। त्यसैले पनि उसको श्रीमतीलाई मन नपरेको यो ब्राह्मण। आफ्नो श्रीमान भए पनि लोभी पापी भयो भने चाहिँ श्रीमतीहरूलाई मन पर्दैन। हुन त अब चाहिँ बिहा गरेर आइसक्यो, तर श्रीमान चाहिँ हो, तर पनि सँगै बसे तापनि आफ्नो श्रीमानप्रति कुनै चाह नै हुँदैन। किन भन्दाखेरि त्यो पुरोहित ब्राह्मण चाहिँ बढी बोल्ने, आफ्नो स्वार्थ पूरा गर्नको निमित्त जस्तो पनि कार्य गरेर हिँड्ने, जसलाई पनि झगडा गराउँदै हिँड्ने, त्यस्तो भएको कारणले श्रीमतीले श्रीमान पनि रुचाएन। त्यसैले चाहिँ अब त्यो श्रीमती पनि फेरि चाहिँ अर्को ब्राह्मण, पिङ्गल ब्राह्मण नै उसकै जातिको ब्राह्मणसँग चाहिँ लसपस भएर हिँडेको रहेछ। अब यता जतिसुकै सम्झाउँदा पनि नसम्झेपछि पुरोहित ब्राह्मणले अब त्यही चाहिँ आफ्नो श्रीमतीको लसपस भएको त्यो ब्राह्मणलाई नै ठिक पार्ने विचार गरेर दिन रात सोच्न थाल्यो, के गर्दाखेरि यो चाहिँ बाटो सफा हुन्छ होइन। सोद्धा चाहिँ त्यो पुरोहितको चाहिँ दिमागमा एउटा चाहिँ बत्ती बलेछ, आइडियाको बत्ती टुङ्ग बल्न थालेछ। ओ यो गर्नु पर्यो भनेर रातभरि सोचेर ननिटाइकन सोध्दै बिहान उठ्ने बेलामा त ठ्याक्कै एउटा चाहिँ आइडिया निस्केछ। अब राजपुरोहित ब्राह्मण हो, अब हरेक दिन राज दरबारमा गएर राजालाई भेट गर्नु पर्थ्यो, राजालाई दर्शन गर्नु पर्थ्यो, राजालाई चाहिँ अब नीति निर्देशन गर्नु पर्थ्यो। अनि एक दिन चाहिँ उसको दिमागमा टुङ्ग त्यो चाहिँ त्यो आइडियाको घन्टी बज्यो। त्यसपछि चाहिँ गएर ओहो हो रहेछ, अब चाहिँ मैले चाहिँ आइडिया एउटा लगाउनु पर्यो। मैले चाहिँ अब यो जुन चाहिँ श्रीमतीको जुन पुरुष छ त्यसलाई मैले पनि तह लाउन सकिँदैन, किन भन्दाखेरि प्रमाण के पनि छैन। अब प्रमाण बिना त मैले कसरी उसलाई चाहिँ अब तह लाउने। त्यसैले यो कार्य चाहिँ अब यसरी घुमाएर चाहिँ राजाको हातबाट, म त राजपुरोहित हुँ नि, राजाको हातबाट केही गरी यो त्यो चाहिँ पिङ्गल त्यो ब्राह्मणलाई ज्यान लिइदिनु पर्यो। अब त्यसलाई चाहिँ ज्यान नलिकन भएन। अब मैले त लिन नसक्ने भयो, राजालाई लिन लगाउने उपाय लगाउनु पर्यो भनेर चाहिँ त्यो दिन उठेर चाहिँ मजाले चाहिँ राजा कहाँ गएर उसले चाहिँ के बिन्ती गर्यो त भन्दाखेरि, महाराज मैले चाहिँ एउटा नक्षत्रहरू मैले हेरिरहँदाखेरि तपाईं र तपाईंको राष्ट्रको लागि ठूलो हानि देखेँ मैले, ठूलो नोक्सानी देखेँ मैले, ठूलो भय देखेँ मैले। तपाईंको जीवनमा पनि अब भय उत्पन्न हुने, संकट उत्पन्न हुने अवस्था मैले देखेँ र राज्यको लागि पनि ठूलै संकट र भय उत्पन्न हुने मैले देखेँ भनेर बनावटी कुरा गरेको, नाटक गरेको, उसले आइडिया लगाएको कि आफ्नो श्रीमती
सँग लाग्ने त्यो चाहिँ पिङ्गल ब्राह्मण, पिङ्गल जातिको त्यो ब्राह्मणलाई कसरी ठिक पार्ने भनेर चाहिँ उसले एउटा कूटनीति चालेको मात्रै हो त्यो। हुन त उसले के नक्षत्र सत्र केही पनि देखेको पनि होइन र त्यस्तो भय आउने सङ्कट आउने केही पनि थिएन। तर राजा चाहिँ कस्तो त भन्दाखेरि आफ्नो राजपुरोहितले चाहिँ जस्तो भन्यो त्यस्तै गर्ने खाले। किन त भन्दाखेरि राजपुरोहितहरूलाई नै चाहिँ देशको लागि चाहिँ सङ्कट, देशको लागि भय आउने आदि इत्यादिहरू चाहिँ जस्तै ज्योतिषहरू जस्तो के त्यसो भएको कारणले गर्दाखेरि पिङ्गलले राजालाई बिन्ती गर्दाखेरि त्यस्तो भएर सङ्कटको चाहिँ अब घन्टी बजेको कुरा राख्दाखेरि राजा त भयभीत हुने भइहाल्यो। राजाहरूलाई त अब तपाईको जीवनमा भय छ, सङ्कट छ, साथसाथै तपाईको राज्यमा सङ्कट छ भनेपछि त्यो जस्तो पीडा, त्यो जस्तो डर राजाहरूलाई अर्को हुँदैन। अनि राजाले चाहिँ आफ्नो राजपुरोहित त्यो ब्राह्मणलाई के भन्यो त भन्दाखेरि, हे राजपुरोहित ब्राह्मण, त्यसो भए जुन चाहिँ आउन सक्ने त्यस्तो भय सङ्कट टार्नको निमित्त केही त उपाय होला नि। राजपुरोहित भएपछि त्यस्ता नक्षत्रहरूलाई बुझेर केही न केही त्यस्ता चाहिँ सङ्कटहरू, त्यस्ता चाहिँ भयहरूलाई चाहिँ अब त्राण गर्ने कुनै त उपाय होला नि, त्यो उपाय पनि खोज न भनेर चाहिँ राजाले पुरोहितलाई चाहिँ, अब राजपुरोहित त्यो पिङ्गल ब्राह्मण नै हो, राजपुरोहितले चाहिँ अब त्यस्तो अनुनय विनय गरे। अब नभन्दै अब राजपुरोहितले चाहिँ अब राजालाई त्यसो भनोस् अनि मैले एउटा उपाय लगाइदिउँला, अनि त्यो अनुसार कार्य गरेर त्यही कार्यमा त्यो श्रीमतीको त्यो जुन पुरुष छ त्यसलाई चाहिँ अब टहलाउने, त्यसलाई चाहिँ मार्ने, त्यो चाहिँ उपायमा नै त्यसलाई चाहिँ समावेश गरेर अनि चाहिँ मारेर अनि चाहिँ म चाहिँ आनन्दले बस्ने हिसाबले चाहिँ उसले त्यो योजना बनाएको रहेछ। अनि राजपुरोहितले चाहिँ हुन्छ महाराज, म त्यसको नक्षत्रमा चाहिँ अब धेरै सङ्कटहरू छ, राजा र राज्यको धेरै सङ्कटहरू देखेको मैले, भयहरू देखेको मैले, तपाईँलाई मैले जानकारी गरेँ। ल राजाले तपाईँले आज्ञा गर्नु भए अनुसार मैले पनि अब यो सङ्कट टार्नको निमित्त, यो भयलाई त्राण गर्नको निमित्त उपाय त अवश्य पनि हुन्छ, म अवश्य पनि त्यो उपाय पनि पत्ता लगाएर राजालाई बिन्ती चढाउन आउँछु भनेर चाहिँ राजपुरोहित चाहिँ खुसी भएर बस्यो। अब नभन्दै भोलिपल्ट चाहिँ राजालाई फेरि चाहिँ अब राजपुरोहित राजा कहाँ पुगेपछि अब राजा बिचारा आफूलाई भय आउने भयो, राज्यलाई भय आउने भयो, सङ्कट आउने भयो भनेपछि त निन्द्रा नै लागेको होइन, खाना नै रुचेको होइन, कुनै न कुनै उपाय होला, कुनै न उपाय होला, कुनै न कुनै उपाय होला भन्दै चाहिँ बसिरहेको थियो। भोलिपल्ट चाहिँ अब त्यो राजपुरोहित ब्राह्मणले चाहिँ राजालाई बिन्ती चढाए, महाराज चिन्ता लिनुपर्ने कुनै पनि अवस्था छैन, हुन त भय आएकै छ, सङ्कट आएकै छ, तर मैले त्यसको निवारण पनि मैले पत्ता लगाएँ भनेपछि राजाले अब लामो सास लिएर चाहिँ पुरोहित ब्राह्मणलाई भने, ल भन न पुरोहित ब्राह्मण, कुन चाहिँ उपाय हो, जस्तो सुकै उपाय भने पनि त्यो उपाय त गर्नु पर्यो। राजा र राज्यको सङ्कटको लागि जस्तो उपाय गर्नु परे पनि त तयार हुनु पर्यो भनेपछि अब बल्ल चाहिँ राजपुरोहित ब्राह्मणको जुन उद्देश्य थियो त्यो अनुसार चाहिँ अब राजा प्रस्तुत भए। अब जस्तो राजपुरोहितले भन्छ त्यस्तै गर्ने सहमतिमा राजा आइसकेपछि राजपुरोहित ब्राह्मणले के भने त भन्दाखेरि, महाराज हाम्रो यो राज्यको चाहिँ दक्षिणपट्टिको जुन द्वार छ त्यो द्वार चाहिँ निर्माण गर्दाखेरि चाहिँ
पूजा आजा गरेर शुभ मंगल हुने किसिमले विधि विधान पुर्याएको रहेनछ। त्यसैले दक्षिण द्वारबाट हामीलाई भय आउने संकट आउने भएको कारणले गर्दाखेरि त्यो द्वारमा हामीले चाहिँ पूजा आजा गरेर विधि विधान पुर्याउनु पर्ने अवस्था आयो, नत्र भने हामीलाई भय र संकटहरु आउने हुन्छ महाराज भनेर भने। अनि राजाले के भने त भन्दाखेरि ठिकै छ, दक्षिणपट्टिको द्वारबाट हामीलाई भय र संकट आउने भए के गर्दा हुन्छ त राजपुरोहित भनेर सोध्दाखेरि राजपुरोहितले त्यो दक्षिणपट्टिको त्यो द्वार जुन चाहिँ पुरानो द्वार छ त्यो द्वार चाहिँ बनाएको चाहिँ अमांगलिक द्वार भइरहेको छ, त्यो मंगल द्वार होइन। त्यसैले त्यो पुरानो द्वारलाई झिकेर नयाँ मांगलिक रुखहरूलाई काटेर त्यसको काठबाट त्यहाँ चाहिँ ठूलो एउटा चाहिँ द्वार बनाइदिनु पर्छ, अनि मात्रै भएर संकट आउनेबाट हामी बच्न सक्छौं। त्यसैले त्यो द्वार नै निकाल्नु पर्यो, त्यो द्वारलाई नै हटाइदिनु पर्यो महाराज, नत्र भने तपाईको र राज्यको लागि ठूलै संकट छ है भनेर चाहिँ राजपुरोहित ब्राह्मणले राजाले भने। त्यति मात्र के भनेको थियो, राजाले चाहिँ अब त्यस्तो अमांगलिक त्यस्तो द्वार हो भने त्यो पुरानो द्वारलाई चाहिँ झिकेर त्यो द्वारलाई चाहिँ चकनाचुर गरेर त्यसलाई बालेर जसो गर्नुपर्छ गर्नुहोस्, नयाँ द्वार पनि त्यहाँ चाहिँ खडा गर्नु पर्यो पुरोहित, त्यस्तो चाँजो बाजो मिलाउने कार्य तपाईकै जिम्मा भयो भनेर चाहिँ राजाले पुरोहितलाई नै अब पुरानो द्वारलाई झिकेर अब नयाँ द्वार लाउने नयाँ द्वार बनाउने चाहिँ कार्य पुरोहितलाई जिम्मा पाएपछि पुरोहित पनि मक्ख, मैले जुन योजना बनाइरहेको छु त्यो योजना त पूरा भइरहेको छ, पूरा भइरहेको छ, सबै पूरा भइरहेको छ। अब देशमा चाहिँ अब दक्षिण भेगको एउटा चाहिँ राज्य जुन चाहिँ राजदरबारलाई चाहिँ सुरक्षा गर्ने द्वार हो के, चारवटा दिशामा चारवटा द्वार हुन्छ, त्यो द्वार मध्येमा दक्षिण द्वार चाहिँ अमांगलिक भनेर त्यसलाई मांगलिक द्वार बनाउनु पर्यो भनेर पुरानो द्वारलाई भट्काएर अब नयाँ द्वार बनाए। अनि पुरोहितले सबै चाहिँ अब मांगलिक रुखहरू काटेर जंगलमा ठूला रुखहरू काट्न लगाएर त्यो रुखबाट चाहिँ विशाल कायको एउटा चाहिँ त्यहाँ द्वारहरू चाहिँ बनाइसक्यो। पुरोहितलाई त जसरी गरे पनि लाभै लाभ, सबै आफूले जिम्मा पाउने, जसरी हुन्छ त्यो ब्राह्मणहरूलाई त लाभै खोज्छ उनीहरूले। ब्राह्मण हैन, त्यति बेलाको ब्राह्मण त झनै लोभी पापी हैन, त्यो ब्राह्मण त साह्रै लोभी र पापी त्यो ब्राह्मण। त्यसैले चाहिँ जस्तो सुकै कार्य गर्न पनि तयार। अनि द्वार बनाउन सकिसकेपछि ब्राह्मण गएर ब्रह्मदत्त राजा कहाँ बिन्ती चढाए, महाराज दक्षिण द्वारलाई भट्काएर दक्षिण द्वारको लागि एउटा विशाल मांगलिक द्वार हामीले तयार पारिसकेका छौं। तयार भयो भनिसकेपछि राजा खुसी भए। राजाले के भन्यो त भन्दाखेरि, राजपुरोहित अब द्वार तयार भइसक्यो भने अब गर्नुपर्ने काम के बाँकी छ भनेपछि राजपुरोहितले के भन्यो त भन्दाखेरि, द्वार तयार भए जस्तै अब त्यो द्वारलाई त्यहाँ चाहिँ राख्नको निमित्त एउटा ठूलो चाहिँ पूजाको व्यवस्था गर्नुपर्छ, पूजाको विधि विधान छ। त्यो पूजा अनुसार त्यो ढोकालाई त्यो द्वारलाई त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। पूजा विधिबाट त्यो द्वारलाई चाहिँ मांगलिक बनाउन सकिन्छ महाराज भनेर भनेछ। अनि राजाले के भन्यो त भन्दाखेरि, त्यो द्वारलाई मांगलिक गर्नको निमित्त जस्तो कार्य गर्दाखेरि उचित हुन्छ त्यस्तै कार्य गरिदिनु होला राजपुरोहित, जस्तो सुकै पूजा गर्नु परे पनि म चाहिँ तयार छु। राज्यको र मेरो राजा र राज्यको सुरक्षाको लागि जस्तो सुकै पूजा आजा गर्नु परे पनि
म चाहिँ तयार छु, तपाईँ पनि तयार हुनुहोला। चाँडो भन्दा चाँडो त्यो दक्षिणपट्टिको त्यो द्वारलाई पनि माङ्गलिक जे होस् बनाइदिनु पर्यो। त्यो द्वारबाट राजा र राज्यको लागि कुनै पनि भय र संकट आउनु भएन भनेर चाहिँ महाराजले त्यो ब्रह्मदत्त राजाले पुरोहितलाई भनिसकेपछि अब यही मौका हो। मेरो श्रीमतीले परपुरुषसँग लसपस बढाएको दुराचारी मेरो श्रीमतीको त्यो ब्राह्मणलाई त्यो ठाउँमा बलि दिनु पर्यो भनेर चाहिँ त्यो पुरोहितले राजालाई के भन्यो त भन्दाखेरि, महाराज त्यो द्वार राख्दाखेरि त्यो द्वार नजिकै एउटा खाल्टो खनेर त्यो खाल्टोमा एकजना शुद्ध ब्राह्मण, पिङ्गल जातको ब्राह्मण, बाउपत्तिबाट पनि आमापत्तिबाट पनि 60 पुस्तासम्म चाहिँ छ्यासमिस नभएको त्यस्ता शुद्ध ब्राह्मण भनेका पिङ्गल ब्राह्मणहरू हुन्। त्यस्ता पिङ्गल जातिको ब्राह्मणहरूको एकजनाको बलि दिएर त्यो द्वारलाई त्यहाँ सजाउन सकियो भने त्यो द्वारबाट सदाको निमित्त चाहिँ भय टरिन्छ, संकट टर्छ। राजा र राज्यको संकट सदाको लागि टर्यो महाराज। त्यसैले पिङ्गल जातिको एकजना ब्राह्मणको चाहिँ बलि दिन आवश्यक छ भनेर चाहिँ त्यो राजपुरोहितले राजालाई भने। राजाले के भन्यो त भन्दाखेरि, हे राजपुरोहित, यो पिङ्गल जातिको ब्राह्मणहरूलाई चाहिँ त्यसरी चाहिँ हत्या गर्नु हुन्छ होला र ब्राह्मण हत्या भनेर चाहिँ मलाई दोष लाग्दैन र? अरू अरू चाहिँ प्राणीहरू बलि दिने मात्रै थाहा छ, मान्छेलाई नै बलि दिएर त्यो पनि शुद्ध ब्राह्मणलाई बलि दिनुपर्छ भनिरहनु भएको छ तपाईले, के यो कार्य उचित होला र भनेर राजाले राजपुरोहितलाई भने। राजपुरोहितले के भन्यो त भन्दाखेरि, मैले नक्षत्र हेर्दाखेरि, मैले सबै चिजहरू चाहिँ हेर्दाखेरि यहाँ चाहिँ शुद्ध पिङ्गल जातिको ब्राह्मणलाई नै त्यहाँ चाहिँ बलि दिनुपर्छ, नत्र भने त्यो भएर संकट चाहिँ हटिँदैन महाराज। त्यसैले त मैले तपाईलाई चाहिँ यो चाहिँ बार बार चाहिँ यो चाहिँ मैले चाहिँ तपाईलाई अनुनय विनय गरिरहेको। आमा र बुवापतिबाट शुद्ध पिङ्गल जातिको ब्राह्मण नै त्यहाँ चाहिँ बलि दिनुपर्छ। कुनै ठुल्ठुला जनावरहरूलाई बलि दिएर चाहिँ त्यो द्वारको रक्षा गर्ने रक्षक देवता चाहिँ खुसी हुँदैन। त्यो द्वारमा रक्षा गरिरहने चाहिँ रक्षकहरू हुन्छ रे के, द्वारमा रक्षा गर्ने रक्षक देवताहरू हुन्छ रे के त्यो ब्राह्मणले भनेको। त्यो ब्राह्मण त्यो चाहिँ द्वार रक्षक त्यो देवतालाई शुद्ध ब्राह्मणको बलि दिएपछि मात्रै खुसी हुन्छ, अनि मात्रै त्यो द्वारबाट तपाईलाई चाहिँ तपाईँ र तपाईको राज्यलाई चाहिँ भय हुँदैन, नत्र भने त भय त आइरहन्छ। त्यो द्वारमा रक्षा गर्ने यक्ष देवता रिसाइरहेको छ, भय आउन सक्छ, तपाईको हत्या पनि हुन सक्छ, तपाईको राज्य पनि गुम्न सक्छ। शत्रुहरूले त्यही दक्षिणपट्टिको द्वारबाट आक्रमण गरेर हाम्रो राज्य सत्ता नै सबै जितेर लिन सक्छ। है महाराज, मैले तपाईलाई चाहिँ म राजपुरोहितको नाताले तपाईलाई चाहिँ जुन चाहिँ दिनुपर्ने जुन जानकारी मैले कर्तव्य ठानेर मैले दिएको हो, अब तपाईलाई त्यस्तो लाग्छ भने त अब मेरो त केही लाग्दैन भनेर चाहिँ त्यहाँ इमोसनल ब्ल्याकमेल भयो। राजा पनि डराए। अब राजपुरोहितले भनेको नक्षत्रमा देखेको, अब द्वारको त्यो चाहिँ यक्ष देवता रिसाइरहेको छ, द्वार त त्यहाँ भट्काइसक्यो। अनि चाहिँ राजाले चाहिँ अब राजपुरोहितलाई अन्तस के चाहिँ आज्ञा दिए त भन्दाखेरि, अब यो नक्षत्र सक्षत्रको विषयमा चाहिँ अब हामी जान्दैनौं, अब भए जोस् आउनु भएन, संकट जस्तो संकट आउनु भएन। अब त्यसको लागि तपाईलाई उचित लाग्छ भने पिङ्गल जातिको शुद्ध ब्राह्मणलाई त्यहाँ बलि दिनुस्, त्यो पनि तपाईले जिम्मा लिनुस् भनेर भनेछ। अनि चाहिँ राजाले त्यसो भए तपाईले कुन दिन
माङ्गलिक नक्षत्र छ त्यो दिनमा चाहिँ अब त्यो द्वारलाई अब सजाउने त्यो ढोका लगाउने कार्य चाहिँ गर्नु पर्यो भनेर राजाले अब राजपुरोहितलाई बिन्ती गरे। त्यसको जिम्मा चाहिँ तपाईँ नै गर्नुहोस् भनेर। अब त्यस्तो भइसकेपछि त पुरोहित त खुसी। अब मैले जुन जे भन्छ त्यही ब्राह्मण, मैले चाहिँ यस्तो ब्राह्मण चाहिँ अब मलाई नै जिम्मा पाएपछि त जुन चाहिँ ब्राह्मणलाई मैले लिएर आऊ भन्छु त्यही ब्राह्मण त लिएर आउँछ। अब यो सेनाहरू त त्यस्तो, जसलाई लिएर आउनु भन्छ त्यसलाई टिपेर ल्याउँछ। अब उसले के विचार गर्यो त भन्दाखेरि मैले अब चाहिँ त्यो द्वार राख्दाखेरि केही जुन चाहिँ आफ्नै श्रीमती ब्राह्मणीले जुन पुरुषसँग लसपस बढाएको छ केही पुरुष ब्राह्मण, त्यो ब्राह्मण पनि पिङ्गल जातिको ब्राह्मण हो, त्यो ब्राह्मणलाई नै मैले चाहिँ लिएर आउनु, त्यो शुद्ध ब्राह्मण हो भनेर भनिदेऊला र सेनाहरूलाई त्यसलाई लिएर आउँछ। अनि त्यो द्वार राख्दाखेरि त्यो खाल्टोमा त्यसलाई नै पुरेर त्यसलाई चाहिँ बलि दिएर द्वार लगाइदिएपछि त आइसन्चो हुने भो भनेर चाहिँ खुसी भएर चाहिँ आए। अनि एक दिन त्यहाँ राजालाई चाहिँ भन्न गएछ, महाराज भोलिको दिन चाहिँ साह्रै शुभ साइडको छ, मैले चाहिँ नक्षत्र हेरेको, तपाईको चाहिँ भोलिको दिन चाहिँ सबभन्दा राम्रो चाहिँ नक्षत्र छ। यो नक्षत्र हामीले गुमायो भने चाहिँ अब चाहिँ वर्षौंसम्म चाहिँ अरू नक्षत्र त्यस्तो छैन। त्यसैले भोलिको दिनमा जसरी भए पनि पिङ्गल जातिको ब्राह्मणलाई बलि दिएर त्यो दक्षिण द्वारलाई हामीले चाहिँ पूर्ण गर्नुपर्छ, नत्र भने वर्षौंसम्म चाहिँ अरू नक्षत्र नभएको कारणले गर्दाखेरि भोलिको दिन चाहिँ अब अनिवार्य रूपमा चाहिँ अब त्यहाँ बलि दिएर त्यहाँ चाहिँ पूजाआजा गरेर दक्षिण द्वारलाई अब सजाउनु पर्यो, उठाउनु पर्यो महाराज भनेर भन्न गएछ। अनि राजाले पनि ठिकै छ, भोलिको नै नक्षत्र छ भने, भोलिको नै अब हाम्रो भाषामा भन्ने हो भने चाहिँ अब साइत जुरेको भनौँ न, तपाईहरूको भाषामा भन्ने हो भने साइत जुर्यो भनौँ न, यो कथालाई बुझाउनको निमित्त होइन, नक्षत्र जुरेको भोलि नै भने त झनै राम्रो भयो। अब भोलिको जुन चाहिँ नक्षत्र छ त्यसलाई चाहिँ हामीले भरपूर सदुपयोग गर्नुपर्छ, भोलि नै यो शुभ कार्य गर्ने। ल राजपुरोहितज्यू भोलिको लागि चाहिँ अब ब्राह्मणहरूदेखि लिएर त्यो पूजाआजा गर्नेदेखि लिएर सबै चाँजो बाजोको जिम्मा तपाईँकै भयो है। जे होस् राजा र राज्यको लागि भय र संकट आउनु भएन, पूजाआजा विधिको जति आवश्यक छ तपाईँले नै आदेश दिएर तपाईँले नै व्यवस्था गरेर मिलाउनुहोस् है त भनेर चाहिँ सबै जिम्माहरू चाहिँ राजपुरोहितलाई पाएपछि पुरोहित त खुसी भएर अब चाहिँ मेरो श्रीमतीलाई बिगार्ने त्यो पुरुष ब्राह्मणको अब अन्त्य हुने भयो। मैले श्रीमतीलाई पनि ठिक पार्न सकेन र त्यो पुरुष ब्राह्मणलाई पनि ठिक पार्न सकेन, त्यो पिङ्गल जातिको ब्राह्मण होइन सकेन। अब राजाको आदेशबाट चाहिँ अब चाहिँ ठिक हुन्छ, न मलाई दोष हुन्छ न अरूलाई दोष हुन्छ, बस लट्ठीपट्टि नबाजोस् सर्प पनि मरोस्, लट्ठी पनि नबाजोस् भन्ने चाहिँ उपाय उसले निकाल्यो। खुसी भयो। आफ्नो चाहिँ जुन योजना छ नि त्यो कुनीतिकै त्यो कुनीति योजना थियो त्यो अनुसार चाहिँ उसले सफल भएको जस्तै ठानेर घरमा गएछ। अब घरमा गएपछि त्यो श्रीमतीसँग त जहिले झगडा हुने, त्यही चाहिँ पुरुषसँग दुराचारी भयो भनेर जहिले पनि झगडा हुने, फाइट पर्ने के। श्रीमतीलाई फेरि त्यो श्रीमानको त्यो चाहिँ लोभी, त्यो पापी होइन, त्यो चाहिँ बढी बोलेर नाना थरीका कुरा गर्ने देखेर श्रीमतीलाई सम्म पनि अब नरुचेको भयो। नरुचेकोले त अरूसँग लागेको भयो होला र अरूसँग त्यस्तो चाहिँ अब आसक्त भयो होला, लाग्यो होला। अब श्रीमती पनि त्यस्तो दुराचारी अब कुनै प्रमाण नभएको कारणले गर्दाखेरि केही पनि सजाय दिन सकिरहेको थिएन। अनि ब्राह्मण चाहिँ अब त्यस्तो सबै आफ्नो चाहिँ योजनाहरू सफल हुने भयो भनेर चाहिँ मक्ख परेर
भोलिपल्ट चाहिँ अब सबै कामहरू तमाम हुने भयो। राजालाई त्यस्तो बिन्ती चढाए, राजाले पनि त्यस्तो आदेश दिइसकेको छ। अनि चाहिँ अब बढी कुरा बोल्ने नि त्यो ब्राह्मण, बढी बोल्ने, आफ्नो कार्य सफल भएकोमा चाहिँ मन फुरुङ्ग भएर चाहिँ लास्टमा घरमा चाहिँ आएर चाहिँ श्रीमतीलाई के भन्न आयो त भन्दाखेरि, त ब्राह्मण नि दुराचारी, अब कतिसम्म त दुराचारी गरेर हिँड्छ म हेरौँला, तिम्रो चाहिँ दुराचारीको अब अन्त्य हुन्छ भन्दै त्यहाँ श्रीमतीसँग ताक धक्कु लगाउन थाल्यो। पहिला पहिला त त्यस्तो ताक धक्कु लगाउने त्यहाँ आँटै गर्दैन थियो। आज चाहिँ श्रीमान त्यो राजपुरोहित ब्राह्मण त खुब ताक धम्की लगाएर चाहिँ बोल्न आयो, दुराचारी गर्नेको अन्त हुन्छ रे, तिम्रो चाहिँ पुरुषको अन्त हुन्छ भन्न थालेछ। के गर्न थालेको होला यसले भनेर चाहिँ श्रीमती पनि अब चाहिँ कुरा गर्न थाले उसँग। उनीहरूको बीचमा चाहिँ कुरा हुँदै हुँदै त्यो ब्राह्मणले चाहिँ एउटा अहम भावले, म जस्तो राजपुरोहितलाई तिमीले त्यसरी ढोका दिएर अरू पुरुषहरूसँग त्यस्तो लागेर दुराचारी बन्ने कुनै प्रमाण नभएर मात्र हो। अब त्यो पिङ्गल, त्यो ब्राह्मण, त्यो जो तिम्रो पुरुष छ त्यसलाई मैले तह लाउने योजना बनाइसके। थाहा छ मैले के योजना बनाए? भोलिदेखि चट तिम्रो त्यो सबै दुराचार चट भोलिदेखि भनेर चाहिँ भन्न थालेछ। अनि श्रीमतीले चाहिँ के गर्न थालेछ यसले, यो त लोभी पापी हो, यसले त जे पनि गर्न सक्छ, के गर्न लागेको र तिम्रो के काम सफल हुन्छ र भन्दै त्यो खोटो लिएर सुन्दाखेरि त अनि ब्राह्मणले चाहिँ त्यो ओक्लिहाल्यो त्यो कुराहरू चाहिँ। के भनेछ त भन्दाखेरि, मैले त दक्षिण भेगको द्वारलाई, पुरानो द्वारलाई भट्काएर नयाँ द्वार त्यहाँ लाउने भए, त्यो द्वारको लागि पूजा विधि गरेर त्यो द्वार चाहिँ हामीले त्यहाँ सजाउने हो, ठहराउने हो। त्यसको लागि मैले चाहिँ बलि पनि मागेको छु राजासँग। कस्तो बलि मागेको थाहा छ? पिङ्गल जातिको शुद्ध ब्राह्मण जो तिम्रो चाहिँ तिमीले चाहिँ जो तिमी लागेको जुन पुरुष ब्राह्मण छ तिनीहरू पनि पिङ्गल जातिकै हो। त्यो पिङ्गल जातिको ब्राह्मणलाई त्यहाँ चाहिँ बलि दिएर त्यो दक्षिण द्वारलाई ठहराउनु पर्छ भनेर चाहिँ मैले राजासँग अनुमति पनि मागिसके। भोलिको नक्षत्र छ भनेर पनि भनिसके। भोलिको नक्षत्रमा अब मैले तिम्रो त्यो पुरुष ब्राह्मणलाई मैले शुद्ध ब्राह्मणको रूपमा त्यसलाई बलि नदिकन म छाड्दिनु ल। भोलि तिम्रो पुरुष ब्राह्मणको अन्त्य भयो भने सोद्धा पनि हुन्छ। राजाले मलाई त्यो आज्ञा पनि दिइसकेको, राजाले मलाई त्यो चाहिँ अधिकार पनि दिइसके। भोलि मैले त्यो सैनिकहरू पठाएर त्यो नै ब्राह्मण लिएर आउनु भनेर मैले त्यो सैनिकहरूलाई चाहिँ आदेश दिएर त्यो तिम्रो ब्राह्मण जुन पिङ्गल ब्राह्मण उसको अब भोलि बलि दिएर त्यो दक्षिण भेगको त्यो द्वार चाहिँ अब ठहराउने हो। अनि हेरौँला तिमी कसरी दुराचारी हुन्छौ, अनि हेरौँला मलाई चाहिँ तिमीले फुर्ती गरेको हेर्छौ अनि भनेर चाहिँ भन्न थाल्यो। फ्यात्तै भनेछ। अनि त्यो ब्राह्मणीले त ओहो यस्तो योजना बनाएछ भनेर त अब भन्नै नहुने कुरा नि। त्यो त बेला न कुबेला, न कार्य सकिएको छ न के सकिएको छ, उसले त भन्न थाल्यो। त्यहाँ त श्रीमतीलाई त ताक धक्को दिएर श्रीमतीले त अब चाहिँ होइन, अब श्रीमती पनि दुराचारी। फेरि अब त्यस्ता दुराचारीहरूलाई त्यस्तो कुराहरू भनिरहने, त्यो ब्राह्मण पनि फेरि त्यस्ता चाहिँ के भन्ने अब त्यो होइन कुरा त फुट्ट निकालिहाल्ने। अनि त्यो दुराचारी आइमाईले अब चाहिँ अब त्यस्तो योजना भइसकेपछि अब सहन्छ होला र? सहँदैन नि होइन। अनि उसले के सोच्यो त भन्दाखेरि त्यो आफ्नो श्रीमान भन्दा त त्यो परपुरुष होइन, उसलाई त्यही प्यारो, त्यही भएर लागेको होला, त्यही आसक्त भएर लागेको होला। त्यसपछि उसले के सोच्यो त भन्दाखेरि यो मेरो श्रीमान राजपुरोहित ब्राह्मणले त मेरो परपुरुष जुन चाहिँ पिङ्गल जातिको हो ब्राह्मण छ, अब उसलाई त बलि दिएर उसको ज्यान लिने भयो। मनमा नै सोचेको, तर त्यो केटी मान्छे त्यो चाहिँ यो गलौ नभए पनि उसले चाहिँ कुरा फुट्काएन। उसले चाहिँ मनमा नै मात्र के सोच्यो त भन्दाखेरि अब मेरो पुरुषलाई बचाउन सक्ने मैले बाहेक अरू कसैले बचाउन सक्दैन।
भोलि नै अब नक्षत्र भइसक्यो भनेपछि त आजकै दिनमा चाहिँ ब्राह्मण मेरो पुरुष ब्राह्मणलाई त मैले खबर पठाउनु पर्यो भनेर कटा कटाबाट उसले मिलाएर चाजो बाजो मिलाएर आखिरमा त्यो आफ्नो चाहिँ लसपस गरेर हिँड्ने त्यो ब्राह्मण हैन पिङ्गल जातिको ब्राह्मणलाई चाहिँ सन्देश पठाएछ। हेर्नुस् है, त्यो आफ्नो श्रीमान ब्राह्मण राजपुरोहितले थाहा नपाउने गरी गोप्य हुन्छ। फेरि केटी मान्छे गोप्य हुने ठाउँमा पनि मजाले गोप्य हुन्छ फेरि, अनि पुरुष मान्छेहरू चाहिने ठाउँमा फेरि गोप्य हुँदैन फेरि, त्यस्तो क्या है। अब त्यो केटी त्यो श्रीमती चाहिँ त्यो ब्राह्मणनीले चाहिँ त्यसरी सन्देश पठाएपछि लेखेर पठायो, सन्देश दिएर पठायो। त के भनेर पठायो त भन्दाखेरि ल भोलि राजाको आदेशमा दक्षिण द्वारको ढोका ठहराउनको निमित्त पूजा विधिको लागि पिङ्गल जातिको ब्राह्मणलाई बलि दिने योजना भइसकेको छ। त्यसैले मेरो श्रीमान राजपुरोहितले पिङ्गल जातिको ब्राह्मण भनेर त्यहाँ राजाले घोषणा गरेको कारणले भोलि तिमीलाई मेरो श्रीमानले तिम्रै नाम लिएर तिमीलाई चाहिँ बलि दिनको लागि सेनाहरू पठाउलान्। त्यसैले ज्यानको माया छ भने तिमी आज नै यो राज्य छोडेर तिमी चाहिँ भागिहाल, बचिहाल, यो नगरबाट टाढा कतै गएर सुरक्षित भएर बसिहाल है, नत्र भने ज्यान जाने भो भनेर चाहिँ खबर पठाएछ, सन्देश पठाएछ। अब ज्यानको प्यारो, ज्यानको माया कसलाई हुँदैन हैन। यता श्रीमतीले त्यसरी खबर पठाएको केही पनि चाहिँ आफ्नो श्रीमानलाई चिक्क पनि के भन्ने अब चाल नपाउने किसिमले त्यो योजनाहरू सबै बनाएछ। अनि उता चाहिँ त्यो ब्राह्मणनीको जुन चाहिँ परपुरुष छ उसले चाहिँ त्यो सन्देश पाइसकेपछि, त्यो खबर पाइसकेपछि ओहो यस्तो योजना बनाएछ। अब हुन पनि हो दक्षिण भेगमा चाहिँ अब द्वार चाहिँ फटकाएर चाहिँ नयाँ द्वार हैन, अमाङ्गलिक द्वार भयो भनेर माङ्गलिक द्वार बनाउनु पर्यो भनेर चाहिँ त्यत्रो मान्छे लगाएर त्यहाँ द्वार बनाइरहेको पनि हो। अब हुन पनि त्यो राजाले चाहिँ अब द्वारलाई चाहिँ पूजा विधि गर्नुपर्ने भनेर चाहिँ घोषणा पनि गरिसकेको भएर थाहा चाहिँ थियो। तर चाहिँ अब ब्राह्मणहरूलाई चाहिँ त्यसरी चाहिँ हैन बलि दिएर त्यहाँ चाहिँ पूजा विधि गर्ने थाहा थिएन। तर त्यो राजपुरोहित ब्राह्मणले श्रीमतीलाई च्वास्स भने त्यो श्रीमतीले आफ्नो परपुरुषलाई त्यसरी खबर पठाएपछि त अब भएन, ज्यान त जाने भयो भनेर चाहिँ त्यो पिङ्गल जातिको त्यो ब्राह्मण त्यहाँबाट भोलि नै नहुँदै उनीहरू त कुइच्चा भाग त्यहाँबाट ज्यान जोगाएर, नत्र त भोलिपल्ट त्यसलाई चाहिँ बलि दिन सक्ने हो। तर चाहिँ त्यहाँ पहिल्यै सन्देश पाइसकेपछि त अब भाग्नुको उपाय नै छैन अर्को। त्यो कुरा त्यहाँ चाहिँ त्यो नगरको पिङ्गल जातिको अरू ब्राह्मणहरूले पनि थाहा पाए। शुद्ध ब्राह्मण पिङ्गल ब्राह्मणहरूलाई चाहिँ त्यहाँ बलि दिने भन्ने थाहा पाइसकेपछि त अब सबै पिङ्गल ब्राह्मणहरू भागे त्यहाँबाट। अब त्यो ब्राह्मणनीको त्यो परपुरुष ब्राह्मण मात्र होइन के, सबै ब्राह्मणहरू त्यहाँ भाग। अब यता चाहिँ त्यो राजपुरोहित ब्राह्मण चाहिँ मक्ख भोलिको दिनमा मैले चाहिँ त्यो मेरो श्रीमती चाहिँ लाग्ने त्यो परपुरुष त्यो पिङ्गल ब्राह्मणलाई मैले आदेश दिएर पठाउँछु। त्यही ब्राह्मण सही छ, त्यही शुद्ध ब्राह्मण छ, त्यसलाई चाहिँ टिपेर ल्याउनु भनेर म आदेश दिन्छु र भोलि त्यसलाई चाहिँ त्यो ढोकामा बलि दिएर मेरो इच्छा पूरा गर्छु। ब्राह्मणहरू भने त्यस्तै हो कि फेरि त्यो ब्राह्मण त साह्रै त्यस्तो नभन्दै भोलि भयो। यता रातभरिमा त्यो दिनको र रातको भरमा नै त्यहाँको सबै ब्राह्मणहरू चाहिँ भाग भएर चाहिँ आफ्नो जीवन चाहिँ अब सुरक्षा गर्नको निमित्त टाढा टाढा पुगिसक्यो। यता राजपुरोहित भने मक्ख भोलि म सबै हैन सबै कुराहरू चाहिँ तमाम गर्ने भए भनेर यता ब्राह्मण चाहिँ मक्क थियो। बिचरा त्यो राजपुरोहित ब्राह्मणलाई केही चाहिँ सुइको छैन कि, सबै पिङ्गल ब्राह्मणहरू चाहिँ नगर छोडेर भागिसके भन्ने चाहिँ उसलाई सुइको पनि लागेन, पट्टो पनि लागेन। उसलाई त खुसी मात्र थियो, श्रीमतीलाई पनि चाहिँ फुर्ती लगाएर कुरा पनि भनिसकेको छ।
श्रीमतीले त्यस्तो चाहिँ जालजेल होइन, आफ्नो श्रीमान हुँदा हुँदा त अर्को श्रीमानसँग चाहिँ त्यहाँ चाहिँ झगडा गरेर दुराचारी गर्ने त्यस्तो श्रीमतीलाई के फी लगाएको, फेरि त्यस्तो गोप्य कुरा चाहिँ पढ्न थाल्यो त्यसले। त्यो श्रीमतीले त अब आफ्नो परपुरुषलाई त बचाउने नै भयो, बचाइहाले। भोलिपल्ट त भयो नक्षत्र भोलिको छ भनेर, त्यही मात्र नक्षत्र छ है, फेरि वर्षौंसम्म नक्षत्र छैन। गएर राजालाई भनेछ, महाराज अब पूजा विधि गर्नु पर्यो, अब चाहिँ ब्राह्मणहरूलाई लिनको लागि चाहिँ अब व्यवस्थाहरू चाजोबाजो मिलाउनु पर्यो, सेनाहरू तयार पार्नु पर्यो, अब चाहिँ पिङ्गल जातिको ब्राह्मणलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याएर बलिसली दिएर त्यहाँ चाहिँ सबै ठहराउनु पर्यो महाराज भनेर भनेछ। ल ठिक छ, म त खुसी छु, जस्तो जस्तो व्यवस्था गर्नुपर्छ व्यवस्था गर, मैले सेनाहरू मैले तपाईँलाई खताइदिन्छु, त्यो सेनाहरूलाई तपाईँले जस्तो आदेश दिएर पठाउनु पर्छ आदेश दिएर पठाउनुहोस्। ती सेनाहरूले चाहिँ अब जुन ब्राह्मण हो त्यसलाई लिएर आइहाल्छ, अनि चाहिने अनुसारमा पूजा विधि गरेर तपाईँले एउटा ब्राह्मणलाई चाहिँ अब बलि दिएर भए पनि अब चाहिँ देशको र राष्ट्रको होइन एउटा सङ्कट चाहिँ टार्नु पर्यो भनेर भनेपछि राजपुरोहितले चाहिँ यो त राजा र राष्ट्रको लागि त हामीले चाहिँ एउटा ब्राह्मणको होइन बलि दिएर के नै फरक हुन्छ र, राजा र राज्य चाहिँ त्यहाँ सुरक्षित हुने हो भने कति जनताहरू छन् यसमा, जहाँ अब एकजना ब्राह्मणलाई त जसरी भए पनि यहाँ चाहिँ बलि दिनै पर्छ, जसरी भए पनि बलि दिनुपर्छ भनेर भनेपछि राजाले ल ठिकै छ, हुन त मैले यसरी चाहिँ ठुल्ठुलो जनावरहरूको बलि चाहिँ दिएको छु, तर यस्तो मान्छे ब्राह्मणहरूको चाहिँ ब्राह्मणलाई मार्नु भनेको त पाप लाग्छ भन्छन्, तैपनि अब राज्य र राज्यको लागि चाहिँ अब ब्राह्मणकै बलि दिनुपर्छ भने पनि म चाहिँ तयार छु है। तपाईँ राजपुरोहित हुन्छ, तपाईँको नीति निर्देशन अनुसार यो भएको है, यसमा चाहिँ अब फरक नगर्नुहोस्, गर्नुहोस्, यो चाहिँ राज आदेश भयो भनेर भनेपछि अब राजपुरोहितले सेनाहरूलाई चाहिँ आदेश दिए, हे सेनाहरू दक्षिणपट्टिको द्वारलाई ठहराउनको निमित्त विधि विधान अनुसार पूजा गर्नको निमित्त पिङ्गल जातिको शुद्ध ब्राह्मणलाई यहाँ चाहिँ बलि दिन आवश्यक छ। हे सेनाहरू फलाना फलाना ठाउँमा त्यस्ता चाहिँ पिङ्गल जातिको ब्राह्मण छ, त्यसलाई चाहिँ पक्रेर ल्याउनु, त्यसलाई नै त्यहाँ चाहिँ के गर्नुपर्छ, बलि दिनुपर्छ। जाऊ सेनाहरू फलाना फलाना टिस्का टिस्का ठाउँ भनेर आफ्नो श्रीमती जुन लसपस गरेको चाहिँ परपुरुष ब्राह्मण छ उसकै ठेगाना दिएर पठाएर सेनाहरू पठाएछ। अब सुन्नुहोस् है क्या मजा छ यहाँ, सुन्नुहोस् पठाएछ हेर्नुहोस्। अनि सेनाहरू पनि गयो, सेनाहरूले चाहिँ त्यो राजपुरोहितले जुन ठेगाना दिएको छ त्यही ठेगानामा ठिक्क गएको थियो, तर चाहिँ त्यहाँ त त्यो ब्राह्मण त छैन। कहाँ गयो भन्दाखेरि कहाँ गयो अब आज चाहिँ जुन बलि दिनुपर्ने अब सबै चाहिँ त्यो आजको बिहान नहुँदै सबै त त्यहाँबाट कुइचा भाग भइसकेको रहेछन्। डरले गर्दाखेरि अरू पिङ्गल ब्राह्मणहरू पनि सबै भागिसकेको रहेछ हैन। अब के राजाले फेरि चाहिँ के गर्लान् भनेर नि कोही पनि छैन त, त्यो जुन चाहिँ राजपुरोहितले दिएको अनुसार त्यो चाहिँ ब्राह्मण छैन। गएर त्यो सेनाहरूले राजालाई भनेछ, महाराज पुरोहितले जुन दिनुभएको ठेगाना अनुसार हामी त्यहाँ गए, तर त्यहाँ चाहिँ त्यो पिङ्गल जातिको त्यो ब्राह्मण चाहिँ त्यहाँ छैन त। हामीले खोजनीति गरे, यसो उसो गरे, त्यहाँका मान्छेहरूसँग सोधे, हिजोसम्म थियो खोइ आज त छैन, कता गयो गयो थाहा भएन भनेर चाहिँ अब त्यसको अट्टोपट्टो भएन महाराज। अब के गर्ने भन्दाखेरि हो र राजपुरोहितले नभएको कुरा त गर्दैन होला, हुनु त पर्ने हो, राम्रोसँग खोजनीति गर्यो तिमीहरूले भन्दाखेरि महाराज हामीले त सबै खोजनीति गरे, त्यसको अब घरमा कोही पनि छैन, खाली भइसकेको रहेछ। त्यो व्यक्ति मात्र होइन कोही पनि छैन त्यहाँ। भनेर चाहिँ त्यो सेनाहरूले राजालाई बिन्ती चढाए। अनि राजालाई त्यसरी बिन्ती चढाएपछि राजाले के भन्यो त भन्दाखेरि अब पुरोहितले जुन चाहिँ अब पुरोहित चाहिँ त्यहाँ अब पूजाआजाको लागि अब मिलाउनु परिसक्यो, अब त्यो पिङ्गल जातिको शुद्ध ब्राह्मण भनेर चाहिँ पुरोहितले भन्नुभएको हो,
अब आमाको पत्तिबाट बाउको पत्तिबाट शुद्ध हुने पिङ्गल जातिको ब्राह्मण कोही भए पनि लिएर आउनु न। त्यसो भए मात्र एउटा चाहिँ त्यही ब्राह्मण होइन कि जस पिङ्गल ब्राह्मण कोही भए पनि त त्यो पूजा चलिहाल्छ। जो शुद्ध ब्राह्मण चाहिँ चाहियो। ल त्यो ब्राह्मण जुन चाहिँ ठेगाना दिएको ब्राह्मण नभए पनि अरू कोही त्यस्तो पिङ्गल जातिको ब्राह्मण छ भने पनि खोजेर ल्याउ ल जाऊ भनेर राजाले फेरि दोस्रो आदेश दिए। अनि फेरि सेनाहरू चाहिँ अरू भए पनि पिङ्गल जातिको ब्राह्मणहरू बाउको पट्टि आमाको पट्टिबाट शुद्ध भएको ब्राह्मणलाई खोज्न थाले। त्यो नगरमा कुना काप्चा हैन यताउता चारै दिशा त्यहाँ खोज्दाखेरि पनि कोही पनि त्यस्ता पिङ्गल जातिको ब्राह्मणहरू भेट्दा पनि भेटेन, पाउँदा पनि पाएन। निराश भएर चाहिँ त्यो सेनाहरूले चाहिँ ठुलो मेहनत गरेर खोज्दाखेरि पनि कोही पनि पाएन। नपाएपछि राजा कहाँ फेरि बिन्ती चढाए महाराज पिङ्गल जातिको ब्राह्मणको नाममा कोही पनि छैन, सबै चाहिँ कहाँ हो गइसक्यो। त्यत्रो पिङ्गल जातिहरू थियो यो नगरमा। हामीलाई बलि दिनको निमित्त एकजना मात्र सयौं हजारौं दिए पनि पुग्थ्यो। तर खोइ आज चाहिने बेलामा अब नक्षत्र आजको नक्षत्र घुम्यो भने त वर्षौंसम्म त्यस्तो नक्षत्र छैन, के गर्ने महाराज त्यहाँ त कोही पनि छैन त भन्दाखेरि राजाले हो र पिङ्गल जातिको ब्राह्मणहरू त हुनै पर्ने हो। नगरमा त्यत्रो ब्राह्मणहरू थियो, के भएको रहेछ त आजको नक्षत्र गयो भने त राजा र राज्यको लागि ठुलै भय आउने भयो, ठुलै संकट आउने भयो, के गर्ने हो भनेर राजा चाहिँ अब विचारमा परे, सोचमा परे। अनि राजाले तिमीहरूले चाहिँ राम्रोसँग त खोजेको हो, कुना काप्चा उत्तर पश्चिम दक्षिण हैन सारा चाहिँ पूर्व सारा चीज खोजेको हो त भन्दाखेरि महाराज हामीले सबै ठाउँमा खोजेको, खोज्नु पर्ने अब कुनै पनि बाँकी छैन, अब खोज्नु पर्ने आवश्यक पनि छैन। अब चाहिँ यो पूजालाई सकाउने हो भने हाम्रो नजरमा एकजना ब्राह्मण चाहिँ छ भनेर भनेपछि राजाको त अलिकति आश बढ्यो हैन। हो र एकजना ब्राह्मण बाँकी छ भनेपछि त्यो को हो त्यो ब्राह्मण भन्दाखेरि चाहिँ त्यो सेनाहरूले के भने त भन्दाखेरि अब पिङ्गल जातिको ब्राह्मणहरू मध्येमा चाहिँ अब खोज्दा खोज्दा कोही पनि पाएन। अब एकजना मात्रै ब्राह्मण पिङ्गल ब्राह्मण बाँकी छ, त्यो नै त त्यो हाम्रो राज्यको राजपुरोहित ब्राह्मण पनि त पिङ्गल जातिको ब्राह्मण हो नि। अब त्यही एकजना ब्राह्मण बाहेक अरू कोही पनि ब्राह्मण यो नगरमा छैन। अब हामीले यो नक्षत्रलाई चाहिँ नतारिकन यो पूजालाई सम्पन्न गर्ने हो भने राजपुरोहित ब्राह्मण त्यो पनि पिङ्गल ब्राह्मण भएकोले उसैलाई अब बलि दिएर भए पनि यो पूजा सम्पन्न गर्नुपर्छ महाराज। नत्र भने राजा भएर राज्य भए त आउँछ, अब अरू ब्राह्मण त छैन। अब त्यही पुरोहित ब्राह्मणलाई बलि दिए मात्रै हो, हामीले देखेको त त्यही हो महाराज भनेपछि त राजा त फेरि सोचमा परे। राजाले के भन्यो त भन्दाखेरि अब राजपुरोहित जस्तो चाहिँ ब्राह्मणलाई अब कसरी हामीले बलि दिने, त्यो मिल्ला र त्यो पूजा सम्पन्न गर्नको लागि त फेरि अर्को पुरोहित त छैन हामीसँग, त्यो सबै काम त फेरि पुरोहितले गर्नुपर्छ, त्यसलाई नै अब बलि दियो भने त हुँदै भएन नि भनेर भन्दाखेरि त्यो सैनिकहरूले चाहिँ अब त्यो के जवाफ दिए त भन्दाखेरि महाराज त्यो पुरोहितको ठाउँमा अर्कै कुनै ब्राह्मण या अर्कै कुनै ब्रह्मचारीहरूलाई ल्याएर पुरोहित बनाएर पूजा विधि सञ्चालन गर्ने र बलि चाहिँ त्यो पिङ्गल जातिकै ब्राह्मण चाहिने भएको कारणले अरू ब्राह्मण त अब यहाँ चाहिँ पिङ्गल जातिको ब्राह्मण छँदा पनि छैन। अब पुरोहित भनेको त जुनसुकै पनि ब्रह्मचारी ब्राह्मणहरूलाई ल्याएर भए पनि पूजा आजा त गर्न मिलिहाल्यो। अब बलि दिनको लागि त अरू ब्राह्मण त भएन, पिङ्गल जातिको शुद्ध ब्राह्मण नै चाहिने। त्यो शुद्ध ब्राह्मण भनेको त्यो राजपुरोहित बाहेक अब यो नगरमा कोही पनि छैन भनेपछि त आजकै नक्षत्रमा
त्यो चाहिँ पूजा सम्पन्न गर्नु परेपछि त अब त्यही पुरोहित ब्राह्मणलाई नै बलि दिएर मात्रै हाम्रो यो संकट, हाम्रो यो भय तर्ने सिवाय अब कुनै पनि उपाय छैन। त्यसैले राजपुरोहितलाई नै अब के गर्नु पर्यो त, बलि दिनु पर्यो महाराज। नत्र भने त्यो चाहिँ आजको नक्षत्र चाहिँ बित्यो भने त वर्षौंसम्म अर्को नक्षत्र त छैन। भनेपछि त्यो नक्षत्रसम्म त यो धोका जुन चाहिँ दक्षिण भेगको त्यो चाहिँ द्वारलाई त्यत्तिकै खुल्ला पारेर राख्यो भने त शत्रुहरूले चाहिँ राज्यलाई हडप्ने, युद्ध गर्न आउने, कब्जा गर्न आउने ठूलो भय हुन्छ महाराज। त्यसैले आजकै नक्षत्रमा त्यो दक्षिण भेगको द्वारलाई ठहराउनै पर्छ। नत्र भने चाहिँ साँच्चैकै राजा र राज्यको भय पक्कै आउने भयो भनेर चाहिँ सैनिकहरू त राजालाई बिन्ती गरे। अनि राजाले के भने त भन्दाखेरि, त्यसो भए त्यो पूजा आजा गर्नको निमित्त योग्य कुनै एउटा पुरोहित त हामीले चाहिँ नियुक्त गर्नु पर्यो। त्यस्तो पुरोहित कोही छ होला भनेर भन्दाखेरि सैनिकहरूले चाहिँ अब खोज तलास गर्दा जान्दाखेरि के बुझेको त भन्दाखेरि त्यही राज पुरोहितको शिष्यको रूपमा, चेलाको रूपमा बसिरहेको तक्कारीय ब्रह्मचारी ब्राह्मण एकजना थियो। जुन तक्कारीय ब्रह्मचारी त्यो ब्राह्मण चाहिँ बोधिसत्वको रूपमा भगवान बुद्धले जन्म लिइरहेको रहेछ। त्यही चाहिँ राजपुरोहितको चेलाको रूपमा त्यति बेला चाहिँ सिक्दै गरेको। त्यो पिङ्गल जातिको ब्राह्मण चाहिँ होइन, त्यो त ब्रह्मचारी हो, बोधिसत्व चाहिँ ब्रह्मचारी। त्यसैले उनीहरूको चाहिँ त्यो बलि दिएर त काम छैन। पिङ्गल जाति शुद्ध ब्राह्मण नै चाहिने भएकोले अब एकजना मात्रै ब्राह्मण छ, त्यो पनि राजपुरोहित ब्राह्मण। ल अनि त राजा र सेना र त्यहाँ मन्त्री र अमात्यहरूको त्यस्तो एउटा चाहिँ मिटिङ भइसकेपछि अन्तस के चाहिँ योजना, के चाहिँ अब चाहिँ निष्कर्ष निकाले त भन्दाखेरि त्यही राजपुरोहितलाई नै अब बलि दिने र राजपुरोहितको चेलाको रूपमा सिकिरहेको त्यो चाहिँ तक्कारीय ब्रह्मचारी ब्राह्मणलाई ल्याएर चाहिँ पुरोहितमा नियुक्त गरेर पूजा विधि सञ्चालन गर्ने अनि चाहिँ दक्षिण भेगको द्वारलाई ठहराउने भनेर चाहिँ अब राजाहरूको एउटा चाहिँ सभाबाट निर्णय भयो। किन भन्दाखेरि नक्षत्र त त्यही दिनमा छ नि, अरू दिनमा चाहिँ छैन। त्यहाँ त्यो कसले भनेको? त्यही पुरोहितले भनेको। बलि दिनुपर्छ भनेको नि कसले? त्यही पुरोहितले भनेको। पिङ्गल जातिको ब्राह्मण चाहिन्छ भनेर कसले भनेको? त्यही पुरोहित पिङ्गल ब्राह्मणले नि भनेको। लास्टमा चाहिँ राजाले चाहिँ अब आदेश दिए। अब राज आदेशपछि त सेनाहरू गएर त्यो राजपुरोहित ब्राह्मणलाई नै समाएर त्यसलाई चाहिँ त्यो दक्षिण द्वारको खाल्टो खनेर खाल्टोमा जागेछ बलि दिनको निमित्त। र उसकै चाहिँ चेला चाहिँ तक्कारीय ब्रह्मचारी ब्राह्मण बोधिसत्वको रूपमा जन्मिरहेको त्यो बोधिसत्वलाई ल्याएर चाहिँ त्यो राज्यको पुरोहितमा चाहिँ नियुक्ति गरेर त्यो द्वारमा पूजा विधि गर्नको निमित्त चाहिँ के गर्यो त भन्दाखेरि त्यो दक्षिण भेगको द्वारमा आएर अब चाहिँ पूजा विधि गर्नको निमित्त तयार भयो। अब चाहिँ अब राजाको आदेश पाएपछि त अब त्यो सेनाहरूले त अब त्यो कहाँको त्यो पुजारीको सुजारीको कुरा गरेर बस्छ। लास्टमा चाहिँ अब त्यो बोधिसत्व तक्कारीय चाहिँ ब्रह्मचारी पनि त्यहाँ आएर अब पूजा विधि गर्नको निमित्त त्यहाँ आइसकेपछि त अनि त अब उसले पनि अब ठिकै छ नि त। अब उसको चेलालाई होइन, बोधिसत्व आफ्नो चेला बोधिसत्वलाई त आफ्नो गुरु ब्राह्मण होइन, त्यहाँ चाहिँ तेस्रो खाल्टोमा बलि दिनको लागि त्यसरी बसिरहेको पनि थाहा छैन। बोधिसत्व चाहिँ त्यो तक्कारीय ब्राह्मण चाहिँ अब ब्रह्मचारी ब्राह्मण त्यहाँ आएर अनि त्यहाँ पूजा विधि गरेर अन्तमा त्यहाँ पालले छोपिरहेको रहेछ। पालले छोपिरहेको त्यो समयमा चाहिँ अब हाम्रो चाहिँ तक्कारीय ब्रह्मचारी गएर चाहिँ बलि पठा एन तेन दिनको लागि त्यो पालभित्र गएर यसो हेर्दाखेरि त
त्यहाँ चाहिँ अब सिक्रीले बाँडेर त्यहाँ बलि दिनको लागि राखिरहेको त को रहेछ त भन्दाखेरि त्यही राज पुरोहितलाई पो त्यहाँ चाहिँ बलि दिनको लागि तयार पारिरहेको रहेछ। हेर्नुहोस् त, आफूले खन्न लगाएको खाल्टोमा फेरि आफै बस्नु पर्यो। अनि चाहिँ त्यो चाहिँ राज पुरोहित ब्राह्मणले त्यो बोधिसत्व चाहिँ त्यो टक्कारिया चाहिँ ब्रह्मचारीलाई के भन्यो त भन्दाखेरि, त्यहाँ उनीहरूको भेद हुँदाखेरि कुरा हुँदाखेरि के भन्यो त भन्दाखेरि, मैले जिन्दगीमा भन्नै नहुने कुरालाई मैले चाहिँ च्वात्त चाहिँ मेरो मुखबाट निस्किहाल्यो। मैले यत्रो योजना बनाए तर अन्तिम समयमा सफल हुने बेलामा त्यस्तो दुराचारी मैले श्रीमतीलाई मेरो आफ्नो योजना चाहिँ सफल नभइसक्दा पनि नहुँदै मैले त्यो कुरालाई चाहिँ मैले चाहिँ खोलिदिएको कारणले गर्दाखेरि त्यस्तो मेरो दुराचारी श्रीमतीले त्यो कुरालाई चाहिँ त्यहाँ चाहिँ परपुरुषलाई त्यसले खबर दिँदाखेरि सबैको ज्यान बच्यो। आज मैले खनेको यो खाल्टोमा म आफै पर्नु पर्यो। त्यसैले जसरी एउटा भ्यागुताले जंगलमा बसेको एउटा भ्यागुताले आफ्नो स्वर कराएर आफ्नो चाहिँ ज्यान लिनको निमित्त सर्पहरूलाई निमन्त्रणा गरे जस्तै मैले पनि धेरै बोल्ने बानी गरेर धेरै कुरा उकल्ने बानी परेको कारणले गर्दाखेरि भ्यागुताले आफै क्वा क्वा गरेर बोलेर आफूलाई चाहिँ खाने सर्पहरू बोलाएको जस्तै मैले पनि आफ्नो चाहिँ प्राण लिनको निमित्त मैले आफैले चाहिँ योजना बनाएको अरूलाई सुनाएको कारणले आज म आफै यो खाल्टोमा पर्नु पर्यो। त्यसैले हे टक्कारिया ब्रह्मचारी, कहिले पनि आफ्नो योजना सफल हुनुभन्दा अगाडि त्यो कुरा कसैलाई नभन्नु। चाहिने मात्रामा मात्रै कुरा गर्नु, यो वचनलाई चाहिँ संयम बनाउनु पर्दो रहेछ। यो मेरो अन्तिम चाहिँ शिक्षा भयो भनेर त्यो टक्कारिया चाहिँ ब्रह्मचारीलाई त्यो चाहिँ राजपुरोहितले भनेछ। अनि त्यो चाहिँ अब टक्कारिया चाहिँ ब्रह्मचारीले के भन्यो त भन्दाखेरि, हे राजपुरोहित ब्राह्मण, चाहिने भन्दा बढी बोल्नु भनेको आफैले आफ्नो खुट्टामा बन्चोरो हान्नु जस्तै हो। त्यसैले मात्रालाई जानेर हामीले चाहिँ कुरा गर्नु पर्ने रहेछ। ठुलठुला चाहिँ अनावश्यक कुरा गर्नु भन्दा पनि चाहिने आवश्यक कुरालाई आवश्यक समयमा हामीले बोल्नु नै जीवनको रस हुने रहेछ, मूल्य हुने रहेछ, मान्यता हुने रहेछ। त्यसैले धेरै बोल्नुमा चाहिँ धेरै दोष हुँदो रहेछ, कम बोल्नुमा चाहिँ जीवनलाई सुरक्षित हुनु रहेछ। के गर्ने अब यस्तो चाहिँ समयमा नै त्यस्तो ज्ञान नआएको कारणले आवश्यक भन्दा बढी बोलेर हैन समय सफल भइ नसक्दाखेरि नै त्यस्तो योजनालाई खोलेको कारणले आज तपाईं यो खाल्टोमा परिरहनु पर्यो। अब कसैले यहाँ चाहिँ बचाउने चाहिँ उपाय छैन। आजको नक्षत्रमा नै यो दक्षिण भेगको द्वार चाहिँ खोल्नु पर्ने भएको छ। अब के गर्ने, आफ्नो खाल्टोमा आफै पर्नु पर्ने यो अवस्था आइपरेको, अरु कसैले गर्दाखेरि होइन, आफैले गर्दाखेरि हो। अब यो नक्षत्रमा यो द्वार चाहिँ ठहरिन्छ। सबै राजा मन्त्री अमात्य देश जनता परिवार सबै यहाँ चाहिँ राजा र राज्यको भएर संकट टर्नको निमित्त तपाईकै योजना अनुसार सबै यहाँ उपस्थित भइसकेको छ। यो सबै जुन चाहिँ यो चाँजो बाजो मिलाएको सबै तपाईकै यो चाहिँ योजना हो, तपाईकै सोच हो, तपाईकै विचार हो, तपाईकै क्षेत्र हो, तपाईकै नक्षत्र हो, सबै तपाईको हो। अब कसैलाई चाहिँ अब बचाउन सक्ने अवस्था छैन भन्दै त्यहाँ चाहिँ टक्कारिया बोधिसत्वले त्यो ब्राह्मणलाई चाहिँ अरू जातकहरू पनि त्यही बेलामा चाहिँ त्यो पाल भित्र हैन त्यसलाई चाहिँ अब बलि दिनलाई राखिरहेको त्यो पाल भित्रको त्यो ब्राह्मणलाई बोधिसत्वले उपदेश दिएको थियो के।
अरू जातकहरू पनि थुप्रै छ। यसरी त्यो राजपुरोहित ब्राह्मणको त्यसरी अन्त भयो। ल आज चाहिँ बत्ती पनि गइरहेको छ, यहाँ चाहिँ नेट पनि जाने अवस्था आइरहेको छ, जातक चाहिँ यहीँ सकिएको छ, मेरो चाहिँ ब्याट्री पनि ट्वाङको आवाज आइसक्यो, सकिसकेको छ र आजको जातक यहीँ टुङ्ग्याउन चाहन्छु। यो जातकबाट सबैले ज्ञान लिनुहोला, बुझ्नुहोला भन्दै बिदा हुन चाहन्छु। ब्याट्री पनि ट्वाङको आइसक्यो, थाहा सुन्नुभएको होला, ब्याट्री सकिसकेकोले आजबाट बिदा हुन चाहन्छु। सबैलाई साधुवाद, भवतु सब्बु मङ्गलम।